माननीय सदस्यहरू, यस सभाको ६औं अधिवेशनको 18औं बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय दीर्घ सभाजी, सभामुख महोदय, कोरोनाको कहरले हाम्रो मुलुक थप आक्रान्त हुँदै गइरहेको कुरा हामी सबैलाई ज्ञातव्य छ। सभामुख महोदय, खास गरी कोरोनाको विषयलाई लिइरहँदा सुदूरपश्चिममा 11 चैत्रदेखि मुलुक लकडाउनको अवस्थामा अगाडि बढ्यो। 13 गते चैत्रमा अमृत शाही पहिलो संक्रमित रूपमा सुदूरपश्चिममा देखियो र उहाँ कोरोनासँग जितेर घर गइसक्नु भएको छ। आज सुदूरपश्चिममा 1000 भन्दा धेरैको संख्यामा कोरोना संक्रमित भइसकेका छन्। दुःखद समाचार भन्नुपर्छ, समाजसेवी, व्यवसायी सबैलाई सहयोग गर्ने नेकपाका नेता, व्यवसायी पनि नेता हाम्रो भट्टजी, सबैलाई थाहा छँदैछ, नाम बाहिर आइ नै सकेको छ। पुष्कर भट्टको असार 3 गते कोरोनाकै कारणले मृत्यु भएको छ। उहाँप्रति म हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु, उहाँको परिवारप्रति संवेदना दिन चाहन्छु। र कोरोनाबाट पीडित 5 जना सुदूरपश्चिममा ज्यान गइसकेको छ। मुलुकभरि त यो संख्या धेरै माथि छ। खास गरी सङ्घीय सरकार, हाम्रा सरकारहरू एकजना अमृत शाहीको देखिँदा जसरी मुलुकभर लकडाउनदेखि त्राहिमामको अवस्था थियो, 11 गते इन्डियाबाट आउने मान्छेहरूलाई कतै महाकालीमा हाम फालेर पनि आउनुपर्ने अवस्था खडा भयो। तर 2 महिनाको लकडाउनपछि मान्छे यसरी वारवारती भएर ल्यायौँ हामीले। हाम्रा नाकाहरूमा मान्छेहरूको भिड, त्यसपछि क्वारेन्टाइनमा भिड। अहिले त सभामुख महोदय, ती क्वारेन्टाइनमा गएकाहरू घर पनि गइसके। अब चाहिँ हाम्रो उद्देश्य त्यतिमा चाहिँ हामी अस्पतालमा कोरोना पोजिटिभ देखेको छ तर लक्षण छैन भने सबैलाई घर पठाइरहेका छौँ। अर्थात् यो रोग चाहिँ सबैलाई विस्तार होस् भन्ने ढङ्गको देखिन्छ। करिब 10,000 PCR टेस्ट भइरहँदा हामी 1000 को सङ्ख्याभन्दा बढी सङ्ख्या छ। 10% मान्छेहरूमा कोरोनाको सङ्ख्या सुदूरपश्चिममा देखिरहेका छौँ। त्यही कारण यो कुरा खास गरी सङ्घीय सरकारले जुन ढङ्गको नीति अवलम्बन गर्यो र हामी अगाडि बढ्यौँ, यसले हामीलाई यो अवस्थाको भयावह सिर्जना गरेको छ। सभामुख महोदय, यसमा सङ्घीय सरकार, हाम्रो प्रदेश सरकार र सबै सरकारहरूको फेरि पनि गम्भीरतम ध्यानाकर्षण गर्न चाहन्छु। हामीले सुरुदेखि भन्यौँ PCR परीक्षण परीक्षणको गति यति धीमा भइरहेको छ। त्यो धीमा भइरहँदा पनि खास गरी निजी क्षेत्रका केही ह्युमेनिटिजका साथीहरूले, खास गरी हाम्रो स्यामताइल लगायतका मित्रहरूले एउटा नयाँ PCR मेसिन डलजुरामा राख्ने स्थापना गर्दैछन्। निजी क्षेत्रका मान्छेहरूलाई, व्यक्तिहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यस्तो कोरोना र लकडाउनको बिचमा पनि सभामुख महोदय, अर्को नयाँ घटना घटिरहेको छ। खास गरी सवारी दुर्घटना यस्तो तीव्रतम घटिरहेको छ। अहिले रोड खाली छ भनेनमा जसरी मान्छेहरू दुर्घटना भइरहेको छ, त्यसको पछिल्लो शिकार भनेको हाम्रो कैलालीको एउटा जजलमान युवा गम्भीर केसीको अस्ति 3 गते लालपुरमा दुःखद दुर्घटना भयो, निधन भयो। गम्भीर केसी हाम्रो युवा सङ्घ, अनुराग सुब्बा र पार्टीको जोशीपुर गाउँ कमिटीको सदस्य पनि हुनुहुन्छ। उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको परिवारप्रति, उहाँको श्रीमती, खास गरी एनिमेसनको जिल्ला कमिटीको सदस्य पनि हुनुहुन्छ, पार्टीको नेता पनि हुनुहुन्छ। उहाँ सहित सबै उहाँ परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। माननीय भरतबहादुर खड्का। सभामुख महोदय, हिजो मात्रै पूर्वी चौकी गाउँपालिका वार्ड नम्बर 4 निवासी कैलालीमा अध्ययन गर्ने 18 वर्षीय डाक्टर बहादुर खड्का 4 दिनदेखि हराइराखेको अवस्थामा हिजो मृत अवस्थामा फेला परेका छन्। यो गेटाको जङ्गलमा झुन्ड्याएर राखेको अवस्थामा हिजो मात्र लास फेला परेको छ। सायद अहिले पोस्टमार्टम हुँदैछ। यसको गम्भीर छानबिन गरेर दोषीमाथि कडाभन्दा कडा कारबाही गर्न म सभामुखज्यू मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु। र वास्तवमा यस्ता घटनाहरू दिन दहाडै भइराखेको छ।
अशान्ति बढेको छ एउटा पढ्ने विद्यार्थी 17-18 वर्ष र अर्को कुरा हामीले बारम्बार भनेका थियौँ, सल्लाह दिएका थियौँ प्रदेश सरकारलाई। आज मलाई त के लाग्छ भने यो कोरोनालाई फैलाउने काम स्वयं सङ्घीय सरकारहरूले गरेको छ। सरकारहरूको गैर जिम्मेवारी क्रियाकलापले भएको छ। किन भन्दाखेरि जुन नीति बनाइयो, आज क्वारेन्टाइनमा राखेको छ, कुनै त्यसको चाहिने परीक्षण गरेको छैन, घरमा पठाइएको छ। अस्ति मात्रै मेरो शेखर नगरपालिकामा 14वटामा घरमा पठाइएकोमा फेला परिरहेको छ। त्यस्तै अरू पनि गाउँहरूमा यस्तै किसिमका अवस्थाहरू छन्। यसलाई विस्तार गर्ने काम स्वयं सरकारबाट भएको छ। हामीले बारम्बार भनेका थियौँ यो वुहान हुन सक्छ, हामी समयमा चाहिने यसलाई चाहिने व्यवस्थापन गरौँ भन्दा पनि सरकारले यसतर्फ ध्यान दिएको छैन। गुर्ती र बैतडीमा PCR मसिन राख्ने भनेर 3 महिना अगाडि निर्णय भएको, त्यहाँ पुग्न सकेको छैन। र खुसीको कुरा त्यो डडेलधुरामा सहयोगी हातहरूले एउटा PCR मसिन राख्दैछन्। 1 हप्तापछि कामको बानी त्यो परीक्षण सुरु हुन्छ भन्ने सुनेका छौँ। उहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र हाम्रो यो पुष्कर भट्ट एउटा जनप्रतिनिधि हुन्, कामकै कोरोनाकै जनताको चाहिने सेवाकै सिलसिलामा पनि उहाँ शहादत हुनुभयो। म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारका प्रति संवेदना पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै कृष्णपुर नगरपालिकामा अस्ति राणा थारू पनि कर्तव्यकै सिलसिलामा ज्यान गुमाउनु भएको छ। जनप्रतिनिधिहरू पनि जोखिममा छन्। मलाई लाग्छ यही तरिकाले सरकार गयो भने मलाई लाग्छ यहाँ कोही पनि सुरक्षित छैन। अझ पनि हामी सतर्क बनौँ, सरकारले यसलाई सही व्यवस्थापन गरौँ। यसलाई यो PCR गर्ने कुराको दायरा बढाउँ, किटहरू पठाउँ। न जनशक्ति छन्, न PCR पुगेका छन्। अब त्यो क्वारेन्टाइनमा बसेका मान्छेलाई अब घर जाऊ भनेर पठाइराखेका छ। यो अवस्थाले हामी यसलाई नियन्त्रण गर्न सक्दैनौँ। धन्यवाद। मान्य सदस्यहरू, सामाजिक विकास मन्त्रालयको स नम्बर 31 मिति 2077 3-5 गतेको पत्रबाट हाल विश्वव्यापी महामारी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापन सम्बन्धमा सम्मानित सदनमा प्रश्नहरू उठेकोले सो बारेमा जानकारी गराउन मिति 2077 3-8 गतेको बैठकमा समय उपलब्ध गराइदिन हुन भनी अनुरोध भइआएकोले प्रदेश सभा नियमावली 2074 को नियम 57 को बमोजिम 1 बमोजिम विशेष समय उपलब्ध गराएको छु। मान्य सदस्यहरू, अब म प्रदेश सभा नियमावली 2074 को नियम 57 को बमोजिम 2 बमोजिम सदनमा उठेका प्रश्नहरूको सम्बन्धमा जवाब दिन सामाजिक विकास मन्त्री माननीय कृष्णराज सुवेदीलाई अनुमति दिन्छु। माननीय सभामुख महोदय, सामाजिक विकास मन्त्रालयले प्रदेशमा कोभिड-19 व्यवस्थापनको क्षेत्रमा अग्रपन्थीमा रहेर कार्य गर्दै आइरहेको बेहोरा सम्मानित सदनलाई अनुरोध गर्न चाहन्छु। चीन लगायतका केही देशहरूमा कोभिड-19 महामारी देखिसके पश्चात कोरोना भाइरस संक्रमणको प्रभाव यस प्रदेशमा नहोस् र कोही पनि संक्रमित नहुन् भन्नका लागि प्रदेश सरकार र सरकारवाला निकायहरूसँग पटक पटक कोभिड-19 नियन्त्रण एवं रोकथामका लागि छलफल, आवश्यक नीति तर्जुमा एवं कार्यान्वयन गर्दै आइरहेका छौँ। यद्यपि आजका मितिसम्म आइपुग्दा सुदूरपश्चिम प्रदेशमा 1007 जनामा संक्रमण देखिएको छ भने 4 जना मृतकमा कोरोना संक्रमण देखिएको थियो। त्यसैगरी हिजोका मितिसम्म विभिन्न जिल्लामा का क्वारेन्टाइनहरूमा 33,192 जना रहेका छन् भने प्रदेशका विभिन्न अस्पतालका आइसोलेसनमा संक्रमित उपचाररत हुनुहुन्छ। म सम्मानित सदन मार्फत मृतक सबैप्रति हार्दिक संवेदना व्यक्त गर्दै संक्रमितहरूको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दछु। माननीय सभामुख महोदय, अब म संक्षिप्त कोभिड-19 व्यवस्थापनको लागि प्रदेश सरकारले गरेका प्रयासहरूको बारेमा
सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। माननीय मुख्यमन्त्रीज्यूको अध्यक्षतामा कोरोना भाइरस रोग नियन्त्रण तथा समन्वय समिति गठन गरी प्रदेश स्तरमा आवश्यक नीतिगत निर्णयहरू गर्यौं, जुन समिति हाल प्रदेश सङ्कट व्यवस्थापन केन्द्रको रूपमा कार्यरत छ। नीतिगत निर्णय कार्यान्वयन सहजीकरणका लागि प्रमुख सचिवज्यूको संयोजकत्वमा कोरोना भाइरस नियन्त्रण एवं व्यवस्थापन समिति गठन गरी आवश्यक व्यवस्थापन गर्दै आइरहेका छौं। कोभिड-19 उपचार एवं व्यवस्थापनमा खटिने अस्पतालको स्वास्थ्य कर्मीहरूको टिमलाई प्राविधिक सहजीकरण गर्न सेती प्रादेशिक अस्पतालका मेसुको संयोजक रहने गरी एक प्रादेशिक मेडिकल टिम गठन गरी आवश्यक कार्य गरिरहेका छौं। निजी क्षेत्रहरूसँग समन्वय गर्न जिल्ला अस्पतालका मेसुहरूको संयोजकत्वमा 9वटै जिल्लामा टिम गठन गरेका छौं र जसको कार्य निजी अस्पताल र सरकारवालाहरूसँग समन्वय गर्नु रहेको छ। 9वटै जिल्लाका स्वास्थ्य कार्यालय प्रमुखको संयोजकत्वमा केस अनुसन्धान कन्ट्याक्ट ट्रेसिङ टिम गठन गरी स्थानीय तहमा उक्त टिमलाई भर्चुअल विधिबाट प्राविधिक सहजीकरण गर्ने कार्य गरिरहेका छौं। कोभिड-19 व्यवस्थापनका लागि आवश्यकता अनुसार जनशक्ति व्यवस्थापन स्वास्थ्य निर्देशनालय डोटीलाई स्वास्थ्य सामग्रीको सहज एवं शीघ्र आपूर्तिको लागि प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र कैलाली र प्रदेशभरि नमुना सङ्कलन एवं परीक्षण कार्यमा सहजीकरणको लागि प्रदेश जनस्वास्थ्य प्रयोगशाला धनगढी मार्फत कार्य गरिरहेका छौं। माननीय सभामुख महोदय, त्यसै गरी दोस्रो चरणमा आइपुग्दा क्वारेन्टाइन आइसोलेसन तथा उपचारको लागि हामीले स्थानीय तहसँगको सहकार्यमा क्वारेन्टाइनलाई व्यवस्थापन गरिरहेका छौं। प्रदेश सरकारका 9वटै अस्पताल र संघीय तथा स्थानीय तह अन्तर्गतका अस्पताल एवं प्राथमिक स्वास्थ्य केन्द्रमा आइसोलेसनको व्यवस्था गरेका छौं। कोभिड-19 को उपचार एवं व्यवस्थापनको लागि सेती प्रादेशिक अस्पताल र महाकाली अस्पतालमा 50-50 सयको कोभिड अस्थायी अस्पताल प्रिफेब भवन निर्माण एवं सञ्चालन गरेका छौं। साथै पहाडी जिल्लाहरूका जिल्ला अस्पतालहरूमा समेत अस्थायी अस्पतालमा प्रिफेब संरचना निर्माणको लागि आवश्यक बजेटको व्यवस्था समेत गरेका छौं। त्यसै गरी तेस्रो चरणमा कोभिड-19 सँग सम्बन्धित प्रयोगशाला परीक्षणको दायरा बढाएका छौं। आवश्यकता अनुसार परीक्षण सेवा विस्तार गर्न अझै प्रयासरत छौं। जसअन्तर्गत हामीले सुरुको चरणमा संघीय सरकारसँग समन्वय गरेर प्रत्येक जिल्लामा नमुना सङ्कलन गरी काठमाडौँ स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला केन्द्रमा परीक्षण गर्ने व्यवस्था गरेका थियौं। साथै आरडीटी परीक्षण विधिबाट सम्बन्धित स्थानीय तहका क्वारेन्टाइनहरूमा रहेकाहरूको नमुना सङ्कलन एवं परीक्षण समेत गरेका थियौं। हाल संघीय सरकारसँगको समन्वयमा सेती प्रादेशिक अस्पताल मातहतमा रहने गरी पशुपन्छी रोग अन्वेषण प्रयोगशाला कैलालीमा पीसीआर प्रविधिबाट परीक्षण सेवा भई निरन्तर सेवा प्रवाह भइरहेको छ। हालसम्म उक्त प्रयोगशालाबाट 5000 जना जतिको परीक्षण गरिसकेका छौं। पहाडी 3 जिल्लामा पीसीआर प्रविधिबाट परीक्षण हुने व्यवस्थाको लागि बायो मोलेकुलर ल्याब सेट अप गरी सेवा सुचारू गर्न आवश्यक तयारी एवं प्रक्रिया अगाडि बढाएको छ। माननीय सभामुख महोदय, यसै गरी चौथो चरणमा कोभिड-19 व्यवस्थापनको लागि पीसीआर मेसिन, भेन्टिलेटर लगायत यससँग सम्बन्धित औजार उपकरण एवं सामग्रीहरूको सहज आपूर्ति गर्न आवश्यक कार्यहरू गरिरहेका छौं। जस अन्तर्गत स्वास्थ्य सामग्री वितरणको हकमा अहिलेसम्म अस्पताल, स्थानीय तह र अन्य सरकारवालाहरूलाई 2323 वटा पीपी सेट, 4137 वटा N95 मास्क, 183 वटा आरआर थर्मामिटर, 90850 आरडीटी किट, 1,66,064 वटा मास्क, 89,856 वटा सर्जिकल पंजा, 8,100 वटा भीटीएम लगायतका अति आवश्यक सामग्रीहरू प्रत्येक जिल्लामा वितरण गरिसकेका छौं र केही मात्रामा मौजादमा पनि रहेको छ। यसै गरी आवश्यकता अनुसार सहज आपूर्तिको लागि आपूर्ति केन्द्र मार्फत खरिद गर्ने कार्यलाई साथै संघ र सरकारवालासँग आवश्यक समन्वय पनि गरिरहेका छौं। यस सम्बन्धमा बैतडी, कैलाली र डोटी गरी 3 वटा जिल्लामा बायो मोलेकुलर प्रयोगशाला सेटअपको लागि पीसीआर सहितको बायो सेफ्टी लेभल 2 प्रयोगशाला उपकरण मेसिन सहित 14 प्रकारका आवश्यक औजार उपकरण सामग्रीहरू खरिदको लागि 3 दिनभित्र प्रस्ताव माग गरिएको र 7 दिनभित्र माल सामान आपूर्ति गर्ने शर्तमा मिति 2076 चैत्र 15 गते नै राष्ट्रिय राजधानी दैनिकमा सूचना प्रकाशित गरिएका थियौं। तोकिएको समयभित्र विभिन्न 10 जना आपूर्तिकर्ताले आफ्नो दाबी पेश गरेका थिए, तर
हामीले माग गरेका सामानहरूमध्ये केही आइटमहरूको लागि मात्र आपूर्तिकर्ताले प्रस्ताव पेश गरे। तीमध्ये पनि पीसीआर मेसिन, बायोसेफ्टी क्याबिनेट जस्ता नभई नहुने सामानको लागि 4 जनाले मात्र प्रस्ताव गरेका थिए। तर आपूर्ति गर्ने समयावधि भने 60 दिन हुनुपर्ने, लकडाउन पूर्ण रूपमा खुल्नुपर्ने, अन्तर्राष्ट्रिय उडानहरू सञ्चालनमा आउनुपर्ने वा कार्यालयले उडानको व्यवस्था गरिदिनु पर्ने लगायतका शर्तहरू राखेका थिए। तथापि निजहरूले प्रस्ताव गरेका मोडेलहरूको गुणस्तरीयतामा विश्वास गर्न सकिएन र सबै प्रस्तावहरू अस्वीकृत भए। त्यसैगरी प्रदेशमा कोभिड-19 को उच्च जोखिमलाई मध्यनजर गर्दै सब सङ्कलनको कार्यलाई तीव्रता दिनको लागि भएको एकमात्रै प्रयोगशालाको परीक्षण क्षमता न्यून रहेकोले सेवा विस्तारको लागि अटोमेटिक एक्सटेन्सन मेसिनको समेत आवश्यकता महसुस गरी 15 दिनभित्र औजार उपकरण तथा आवश्यक सामग्री आपूर्ति गर्ने गरी 77/2/26 गते कान्तिपुर राष्ट्रिय दैनिकमा 10 दिने विद्युतीय बोलपत्र आह्वानको सूचना प्रकाशित गरिएकोमा 2077 असार 4 गते उक्त बोलपत्र खोलिएको थियो। अन्तर्राष्ट्रिय उडानहरू आवधिक रूपमा सञ्चालन भइरहेको हुँदा यसपटक भने आपूर्तिकर्ताले आपूर्ति गर्नेमा विश्वास गर्न सकिन्छ। भेन्टिलेटर सहितको आइसियु स्थापनाका लागि उपकरण खरिदको हकमा अन्तर्राष्ट्रिय बजारमा अत्याधुनिक मागका कारण मौजादमा नरहेको माग भएपछि मात्र कम्पनीले उत्पादन गर्ने गरेको र कम्तीमा 60-70 दिनपछि मात्र आपूर्ति गर्ने सकिने हुनाले तत्कालै खरिद गर्न सम्भावना नभए पनि उपलब्धताको लागि सरकारवालाहरूसँग निरन्तर समन्वयमा रहेको कुरा सम्मानित सदन मार्फत माननीय सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। यद्यपि 60 दिनभित्र 20 वटा भेन्टिलेटर सहितको आइसियु स्थापनाका लागि चाहिने सम्पूर्ण उपकरण आपूर्ति गर्ने गरी 2077 वैशाख 28 गते अन्नपूर्ण दैनिक राष्ट्रिय दैनिकमा विद्युतीय बोलपत्र आह्वानको लागि 30 दिने सूचना प्रकाशित गरेकोमा मिति 77/2/27 गते बोलपत्र खोलिएको र 2 वटा प्याकेजको लागि 9 वटा बोलपत्र दाताहरूले बोलपत्र पेश गरेका छन् र बोलपत्रहरूको मूल्याङ्कन प्रक्रिया अन्तिम चरणमा रहेको समेत जानकारी गराउन चाहन्छु। माननीय सभामुख महोदय, 5औं चरणमा कोभिड-19 व्यवस्थापनको लागि प्रदेशभरिका 88 वटै स्थानीय तथा कार्यालय र सरकारवाला निकायहरूलाई वित्तीय सहजीकरण गरेका थियौं। कोभिड-19 व्यवस्थापनको लागि पहिलो पटक 33 वटा नगरपालिकालाई 4 लाखका दरले, 54 वटा गाउँपालिकालाई 3 लाखका दरले, धनगढी उपमहानगरलाई छुट्टै 5 लाख गरी कुल 2 करोड 79 लाख बजेट पठाएका थियौं। दोस्रो पटकमा दोहोरो नपर्ने गरी 9 वटै जिल्लाका नागरिकहरूलाई राहत उपलब्ध गराउन भनी 88 वटा स्थानीय तहलाई 15 करोड 26 लाख बजेट पठाएका थियौं। त्यसै गरी मिति 2077/2/23 गते मन्त्री परिषदको निर्णयबाट 88 वटा स्थानीय तहमा आइसोलेसन व्यवस्थापन गर्नका लागि तेस्रो पटकमा रु 6 करोड 25 हजार सशर्त अनुदान पठाएका छौं। हालसम्म स्थानीय तहहरूमा मात्रै कोभिड-19 को प्रभावकारी नियन्त्रण व्यवस्थापनको लागि प्रदेश सरकारबाट 24 करोड 25 लाख 2,500 रुपियाँ पठाइसकेको छ। माननीय सभामुख महोदय, साथै कोभिड-19 व्यवस्थापनको लागि आवश्यक औजार उपकरण सहित व्यक्तिगत सुरक्षा सामग्री, स्थानीय संरचना निर्माण लगायतका लागि मन्त्रालय मार्फतका 30 वटा स्वास्थ्य निकायहरूमा 31 करोड 10 लाख 80 हजार रकम पठाएका छौं। सोही अनुरूप प्रचलित नियमअनुसार आवश्यक कार्यहरू समेत भइरहेको छ। साथै 9 वटै जिल्लाका जिल्ला प्रशासन कार्यालय, प्रदेश प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना प्रदेश क्षेत्र हेडक्वार्टर दिपालय समेत केही रकमहरू पठाइसकेका छौं। माननीय सभामुख महोदय, हाल प्रयोगशालाको दायरा, अस्पतालको उपचार क्षमता बढाउने, औजार उपकरणको सहज आपूर्ति गर्न आवश्यक कार्यहरू गरिरहेका छौं। माननीय सभामुख महोदय, रोजगारीका लागि भारततर्फ गएका दिदीबहिनी दाजुभाइहरू फर्कने क्रम हाल पनि निरन्तर रहिरहेको छ। यस क्रममा कञ्चनपुरको गड्डा चौकी, कैलालीको गौरीफन्टा, बैतडीको झुलाघाट र दार्चुल्ला सीमा नाका भएर हालसम्म कैलालीमा 32,782 जना, कञ्चनपुरमा 14,989 जना, डडेलधुरामा 6,720 जना, डोटीमा 13,829 जना, अछाममा 10,988 जना, बैतडीमा 19,939 जना, दार्चुल्लामा 2,790 जना, बजाङमा 5,479 जना, बाजुरामा 6,100 गरी जम्मा 1,13,696 र त्यसै गरी अन्य प्रदेशबाट भित्रिने 17,431 जना र ठेगाना छुट्याउन बाँकी रहेका 1,14,682 गरी जम्मा 2,54,779 जना उपरोक्त नाकाबाट भित्रिएको देखिन्छ।
यसको कारण पछिल्लो समय दिन प्रतिदिन कोरोना संक्रमितको संख्या थपिँदै जानुले कोरोना नियन्त्रणमा चुनौती थपिए तापनि प्रदेश सरकार यसको रोकथाम नियन्त्रण र व्यवस्थापनमा गम्भीर ढङ्गले लागि परेको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। माननीय सभामुख महोदय, प्रदेश सरकार सामाजिक विकास मन्त्रालय कोभिड-19 व्यवस्थापन र यसले पार्न सक्ने सम्भावित असर न्यूनीकरणका लागि दीर्घकालीन रणनीतिका साथ लागि परेको र कोभिड-19 नियन्त्रण एवं व्यवस्थापन अन्तर्गत क्वारेन्टाइन, आइसोलेसन, प्रयोगशाला तथा उपचार सम्बन्धी सङ्घीय सरकारबाट प्राप्त नीति निर्देशिका अनुसार समेत कार्य सम्पादन गरिरहेको जानकारी गराउँदछु। हाल घरैसी क्वारेन्टाइन, आइसोलेसन र उपचारमा रहेका सम्पूर्णलाई सरकारले दिएका सुझावहरूको धैर्यताका साथ उच्च मनोबल सहित सावधानी अपनाई नीति निर्देशनको निर्दिष्ट रूपमा पालना गरिदिनु हुन समेत अनुरोध गर्दै प्रदेशमा कोभिड-19 व्यवस्थापन कार्यको लागि अहोरात्र खटिनुभएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी, स्वयंसेवक एवं अन्य सरकारवालाहरूलाई प्रदेश सरकार एवं मेरो व्यक्तिगत तर्फबाट समेत सम्मानित सदन मार्फत विशेष धन्यवाद तथा हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, आजको विशेष समय यही समाप्त हुन्छ। मान्य सदस्यहरू, नेपाल सरकारबाट कालापानी, लिम्पुवाधुरा र लिपुलेख सहित राखिएको नेपालको नयाँ नक्सा जारी भई संविधानमा रहेको निशाना छाप समेतमा उक्त नक्सा राखी संविधान संशोधन भइसकेको हुँदा संशोधित सुदूरपश्चिम प्रदेशको नक्सा प्रदेशको लोगोमा समावेश गरियोस् भनी यो प्रस्ताव पेश गर्दछु भनी प्रस्तावक माननीय बलदेव रेग्मी र समर्थक माननीय श्यामलाल राणा थारू र माननीय मालावती कुमारी राणा भएको संशोधन प्रस्ताव सचिवालयमा दर्ता हुन आएको जानकारी गराउँदछु। मान्य सदस्यहरू, अब म उक्त प्रस्तावका प्रस्तावक माननीय बलदेव रेग्मीलाई सभा समक्ष प्रस्ताव पेश गर्न अनुमति दिन्छु। प्रदेशको लोगो संशोधन सम्बन्धी प्रस्ताव। विषय लोगो संशोधन सम्बन्धमा प्रस्ताव। माननीय सभामुखज्यू, प्रदेश सभा सुदूरपश्चिम प्रदेश नेपाल सरकारबाट कालापानी, लिम्पुवाधुरा र लिपुलेख सहित राखिएको नेपालको नयाँ नक्सा जारी भई संविधानमा रहेको निशाना छाप समेतमा उक्त नक्सा राखी संविधान संशोधन भइसकेको हुँदा संशोधित सुदूरपश्चिम प्रदेशको नक्सा प्रदेशको लोगोमा समावेश गरियोस् भनी यो प्रस्ताव पेश गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब म उक्त प्रस्तावका समर्थक माननीय श्यामलाल राणा थारूलाई उक्त प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु। माननीय सभामुख महोदय, माननीय बलदेव रेग्मीज्यूले यस सम्मानित सदनमा राख्नु भएको प्रस्तावको म समर्थन गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब म उक्त प्रस्तावका अर्का समर्थक माननीय मालावती कुमारी राणालाई प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु। माननीय सभामुख महोदय, लोगो संशोधन सम्बन्धी प्रस्तावमा माथि उल्लेखित भए बमोजिम माननीय बलदेव रेग्मी प्रस्तावक हुनुभएको यस प्रस्तावको समर्थन गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यसको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यसको पक्षमा हुने मान्य सदस्य हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्य हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ संशोधित सुदूरपश्चिम प्रदेशको नक्सा प्रदेशको लोगोमा समावेश गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृति भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सुविधा सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक माथिको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब म विधायन तथा प्रदेश मामिला समितिका सभापति माननीय नेपालु चौधरीलाई प्रदेश सभा नियमावली 2074 को नियम 119 बमोजिम स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सुविधा सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक माथि दफावार छलफल भई तयार भएको प्रतिवेदन सभा समक्ष प्रस्तुत गर्न अनुमति दिन्छु। माननीय सभामुखज्यू, प्रदेश सभा सुदूरपश्चिम प्रदेश धनगढी कैलाली नेपाल। विषय स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी प्रतिवेदन। माननीय सभामुख महोदय, सुदूरपश्चिम प्रदेश सभाको मिति 77/2/17 गते बसेको 6औं अधिवेशनको 5औं बैठकको निर्णय अनुसार स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकलाई यस विधायन तथा प्रदेश मामिला समितिको मिति 77/2/22 मा 41औं, 2077/2/24 मा 42औं, 77/2/25 मा 43औं, 77/2/26 मा 44औं, 77/2/28 मा 45औं, 77/2/31 मा 46औं, मिति 77/3/2 मा 47औं र मिति 77/3/3 मा 48औं बैठक बसी विस्तृत रूपमा दफावार छलफल गरी समितिको निर्णय सहितको प्रतिवेदन पेश गरिएको छ। दफावार छलफलका बैठकका क्रममा देहाई बमोजिमका माननीय मन्त्रीज्यूहरू, माननीय सदस्यज्यूहरू, सचिवालयका सचिवज्यूहरू एवं कानुन उपसचिवको उपस्थित रहेको थियो। देहाई 1 नम्बर माननीय रणबहादुर रावल सदस्य, 2 माननीय तारालाल तामाङ सदस्य, 3 माननीय प्रकाश रावल सदस्य, 4 माननीय वीरमान चौधरी सदस्य, 5 माननीय लीलाधर भट्ट सदस्य, 6 माननीय शान्ति नेपाली सदस्य, 7 माननीय श्यामलाल राणा सदस्य, 8 माननीय उमा कुमारी बादी सदस्य, 9 माननीय मालामती कुमारी राणा सदस्य, 10 माननीय कुलवीर चौधरी सदस्य। विशेष आमन्त्रित आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय प्रकाश बहादुर शाह, आमन्त्रित रामसिंह धामी सचिव प्रदेश सभा सुदूरपश्चिम प्रदेश, तेज प्रकाश जोशी उपसचिव आन्तरिक मामिला तथा कानुन मन्त्रालय। दफावार छलफल समाप्त भए पश्चात प्रस्तुत विधेयकमा देहाई बमोजिम संशोधनको लागि निर्णयार्थ सभामा प्रस्तुत गर्न यस समितिको सर्वसम्मत निष्कर्ष रहेको ब्यौरा माननीय सभामुखज्यू समक्ष अनुरोध गर्दछु। संशोधन तथा थप हुनुपर्ने विषयहरू क्रम संख्या 1 दफा 2 को उपदफा 4 पछि उपदफा 5 थप गरिएको संशोधन वा थप हुनुपर्ने व्यवस्था। 5 उपदफा 1, 2 र 3 बमोजिमका पदाधिकारीहरूले अनुसूचीहरूमा उल्लेख भएका सुविधाहरू 2076 साल कार्तिक महिनादेखि पाउनेछन्। क्रम संख्या 2 अनुसूची 1 क को क्रम संख्या 1, 2, 3, 4, 5, 6 र 9 मा संशोधन गरिएको क्रम संख्या 10 लाई संशोधन गरी क्रम संख्या 11, 12 र 13 थप गरिएको। अनुसूची 1 क दफा 3 को उपदफा 1 सँग सम्बन्धित गाउँ कार्यपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र गाउँ कार्यपालिकाका सदस्यको सुविधा। क्रम संख्या 1
सुविधाको प्रकार इकाइ अध्यक्ष उपाध्यक्ष वडा अध्यक्ष कार्यपालिका सदस्य। 1 मा बैठक भत्ता प्रति बैठक अध्यक्षको 2500, उपाध्यक्षको 2500, वडा अध्यक्षको 2000, कार्यपालिका सदस्यको 1500। 2 नम्बर यातायात खर्च प्रति बैठक अध्यक्षको छैन, उपाध्यक्षको 1000, वडा अध्यक्षको 1000, कार्यपालिका सदस्यको 500। 3 नम्बर टेलिफोन मोबाइल मासिक 4000, 3000, 1500, 1000। 4 नम्बर पुस्तक पत्र पत्रिका इन्टरनेट मासिक 3000, 2000, 1500, 500। 5 नम्बर अनुगमन भत्ता आफ्नो स्थानीय तहभित्र प्रति अनुगमन रु 2500, 2000, 1500, कार्यपालिका सदस्यको छैन। 6 नम्बर अतिथि सत्कार मासिक 10,000, 3500, 3000, कार्यपालिकाको छैन। 7 नम्बर स्वदेश भ्रमण भत्ता आफ्नो स्थानीय तहभन्दा बाहिर प्रतिदिन 1600, 1600, 1200, 1200। 8 नम्बर विदेश भ्रमण भत्ता प्रतिदिन अमेरिकी डलर 150, 150, 125, 125। 9 नम्बर सवारी साधन सरकारी सवारी साधन 1 अध्यक्षलाई उपाध्यक्ष छैन, वडा अध्यक्षले छैन, कार्यपालिकाले छैन। 10 नम्बर यात्रा दुर्घटना बिमा सरकारी कामको सिलसिलामा 10 लाख, 10 लाख, 8 लाख, 8 लाख। संशोधन वा थप हुनुपर्ने अनुसूची 1 का दफा 3 को उपदफा 1 सँग सम्बन्धित गाउँ कार्यपालिका अध्यक्ष उपाध्यक्ष वडा अध्यक्ष र गाउँ कार्यपालिकाका सदस्यको सुविधा क्रम संख्या सुविधाको प्रकार इकाइ अध्यक्ष उपाध्यक्ष वडा अध्यक्ष कार्यपालिका सदस्य। 1 बैठक भत्ता प्रति बैठक 1000, 1000, 1000, 1000। 2 यातायात खर्च प्रति बैठक रु अध्यक्षको छैन, उपाध्यक्षको छैन, वडा अध्यक्षको छैन, कार्यपालिका सदस्यको 500। 3 नम्बर टेलिफोन मोबाइल मासिक 6000, 5000, 3500, 3000। 4 पुस्तक पत्र पत्रिका इन्टरनेट मासिक 5000, 4500, 4000, 3000। 5 समन्वय तथा सहजीकरण भत्ता आफ्नो स्थानीय तहभित्र मासिक रु 9000, 7000, 6000, 5000। 6 नम्बर अतिथि सत्कार मासिक 10,000, 9,000, 7,000, कार्यपालिकाले छैन। 7 नम्बर स्वदेश भ्रमण भत्ता आफ्नो स्थानीय तहभन्दा बाहिर प्रतिदिन 1600, 1600, 1200, 1200। 8 विदेश भ्रमण भत्ता प्रतिदिन अमेरिकी डलर 150, 150, 125, 125। 9 नम्बर सवारी साधन अध्यक्षलाई एउटा, उपाध्यक्ष वडा अध्यक्ष कार्यपालिका सदस्यलाई छैन। 10 नम्बर यात्रा दुर्घटना बिमा सरकारी कामको सिलसिलामा 10 लाख, 10 लाख, 10 लाख, 10 लाख। 11 मा खाने पानी बिजुली सरसफाई मासिक 3500, 3000, 2000, 2000। 12 मा चाडपर्व खर्च मासिक के वार्षिक 25,000, 22,500, 16,000, 9,000। 13 नम्बर यातायात खर्च मासिक रु 10,000 उपाध्यक्षको 10 के अध्यक्षको 10,000। सुविधाको सवारी साधन उपलब्ध नभएमा उपाध्यक्षको 9,000, सरकारी सवारी साधन उपलब्ध नभएमा वडा अध्यक्षको 2000, सरकारी सवारी साधन उपलब्ध नभएमा। 3 क्रम संख्या 2 र 4 हटाइएको, क्रम संख्या 3 लाई क्रम संख्या 2 बनाएको र संशोधन गरिएको, क्रम संख्या 4 लाई क्रम संख्या 3 बनाएको तथा संशोधन गरिएको, क्रम संख्या 4, 5, 6 थप गरिएको। नोट 1 क्रम संख्या 1 को हकमा 1 महिना बढीमा 4 वटा बैठकसम्मको बैठक भत्ताको रकम भुक्तानी दिन सक्ने छ। 2 क्रम संख्या 5 को हकमा आफ्नो स्थानीय तह वा वडाभित्रको विकास निर्माण वा सेवा प्रवाहको सम्बन्धमा 1 महिना बढीमा 4 पटकसम्म गरिएको अनुगमनको लागि मात्र उल्लिखित रकम भुक्तानी गर्नुपर्ने छ। 3 क्रम संख्या 7 र 8 बमोजिम स्वदेश वा विदेश भ्रमण गर्दा लाग्ने यातायात खर्च टिकट बमोजिम उपलब्ध गराउन सक्ने छ। 4 सम्बन्धित स्थानीय तहबाट कुनै पनि सवारी साधन उपलब्ध नभएको खण्डमा मात्र क्रम संख्या 2 बमोजिमको यातायात खर्च उपलब्ध गराउनु पर्नेछ। सम्बन्धित स्थानीय तहबाट सवारी साधन उपलब्ध गराएको पदाधिकारीहरूले पाउने मासिक इन्धन र मोबिलको हकमा सम्बन्धित सभाको निर्णय बमोजिम गर्नुपर्नेछ। संशोधन थप भएको नोट 1 क्रम संख्या 1 को भत्ताको हकमा 1 महिनामा बढीमा 2 वटा बैठकसम्मको बैठक भत्ताको रकम भुक्तानी दिन सकिनेछ। 2
क्रम संख्या 7 र 8 बमोजिम स्वदेश वा विदेश भ्रमण गर्दा लाग्ने यातायात खर्च टिकट बमोजिम उपलब्ध गराउन सक्नेछ। 3 सम्बन्धित स्थानीय तहबाट कुनै पनि सवारी साधन उपलब्ध नभएको कार्यपालिका सदस्यलाई मात्र क्रम संख्या 2 बमोजिमको यातायात खर्च उपलब्ध गराउनु पर्नेछ। 4 क्रम संख्या 9 बमोजिम 4 पाङ्ग्रे सवारी साधन उपलब्ध भएको खण्डमा अध्यक्षलाई अधिकतम 150 लिटर इन्धन मासिक र 3 महिनामा मोबिल 5 लिटर क्रमशः 9 बमोजिम सवारी साधनको सुविधा नभएका तर 4 पाङ्ग्रे सरकारी सवारी साधन प्रयोग गर्ने उपाध्यक्षलाई अधिकतम 125 लिटर इन्धन मासिक र 3 महिना मोबिल 5 लिटर र वडा अध्यक्षलाई 2 पाङ्ग्रे सवारी साधनको लागि अधिकतम 20 लिटर इन्धन मासिक र 3 महिनामा मोबिल 1 लिटर भन्दा नबढ्ने गरी उपलब्ध गराउन गाउँसभाले निर्णय गर्न सक्नेछ। 5 इन्धन सुविधा लिने पदाधिकारीले अनुसूचीको क्रम संख्या 13 बमोजिम यातायात खर्चको सुविधा पाउने छैनन्। 6 न्यायिक समितिलाई आवश्यक खर्चको व्यवस्थापन गाउँसभाले निर्णय गरेको बमोजिम हुनेछ। क्रम संख्या 4 अनुसूची 1 ख क्रम संख्या 1, 2, 3, 4, 5, 6 र 9 मा संशोधन गरिएको क्रम संख्या 10 लाई संशोधन गरी क्रम संख्या 11, 12 र 13 थप गरिएको भएको। अनुसूची 1 ख दफा 3 को उपदफा 1 सँग सम्बन्धित नगर कार्यपालिका प्रमुख उपप्रमुख वडा अध्यक्ष र कार्यपालिका सदस्यको सुविधा। क्रम संख्या 1 सुविधाको प्रकार इकाइ प्रमुख उपप्रमुख वडा अध्यक्ष कार्यपालिका सदस्य। 1 मा बैठक भत्ता प्रति बैठक रु 2500, 2500, 2000, 1500। 2 नम्बर यातायात खर्च अध्यक्षले छैन, उपाध्यक्षलाई 1000, वडा अध्यक्षले 1000, कार्यपालिका सदस्यले 500। 3 नम्बर टेलिफोन मोबाइल मासिक 4000, 3000, 1500, 1000। 4 पुस्तक पत्र पत्रिका इन्टरनेट मासिक 3000, 2000, 1500, 500। 5 अनुगमन भत्ता आफ्नो स्थानीय तहभित्र प्रति अनुगमन 2500, 2000, 1500 कार्यपालिका सदस्य छैन। 6 अतिथि सत्कार मासिक 10,000, 3500, 3000 कार्यपालिकाले छैन। 7 स्वदेश भ्रमण भत्ता आफ्नो स्थानीय तहभन्दा बाहिर प्रतिदिन 1600, 1600, 1200, 1200। 8 विदेश भ्रमण भत्ता प्रतिदिन अमेरिकी डलर 150, 150, 125, 125। 9 सवारी साधन अध्यक्षले एउटा, उपाध्यक्ष वडा अध्यक्ष कार्यपालिका सदस्यलाई छैन। 10 यात्रा दुर्घटना बिमा सरकारी कामको सिलसिलामा रु 10 लाख, 10 लाख, 8 लाख, 8 लाख हुनुपर्ने। अनुसूची 1 ख दफा 3 को उपदफा 1 सँग सम्बन्धित नगर कार्यपालिका प्रमुख उपप्रमुख वडा अध्यक्ष र कार्यपालिका सदस्यको सुविधा। क्रम संख्या सुविधाको प्रकार इकाइ प्रमुख उपप्रमुख वडा अध्यक्ष कार्यपालिका सदस्य। 1 बैठक भत्ता प्रति बैठक रु 10,000, 1000, 1000, 1000, 1000। 2 यातायात खर्च प्रति बैठक अध्यक्षले छैन, उपाध्यक्षले छैन, वडा अध्यक्ष छैन, कार्यपालिका सदस्यले 500। 3 टेलिफोन मोबाइल मासिक रु 6000, 5000, 3500, 3500। 4 पुस्तक पत्र पत्रिका इन्टरनेट मासिक 5000, 4500, 4000, 3500। 5 समन्वय तथा सहजीकरण भत्ता आफ्नो स्थानीय तहभित्र मासिक 9000, 7000, 6000, 6000। 6 अतिथि सत्कार मासिक रु 10,000, 9000, 7000 कार्यपालिका सदस्यलाई छैन। 7 स्वदेश भ्रमण भत्ता आफ्नो स्थानीय तहभन्दा बाहिर प्रतिदिन 1600, 1600, 1200, 1200। 8 विदेश भ्रमण भत्ता प्रतिदिन अमेरिकी डलर 150, 150, 125, 125। 9 सवारी साधन वा यातायात खर्च संख्या अध्यक्षले एउटा, उपाध्यक्ष वडा अध्यक्ष कार्यपालिका सदस्यले छैन। 10 यात्रा दुर्घटना बिमा सरकारी कामको सिलसिलामा 10 लाख, 10 लाख, 10 लाख, 10 लाख। 11 खानेपानी बिजुली सरसफाइ मासिक 3500, 3000, 2000, 2500। 12 चाडपर्व खर्च मासिक 27,500, 25,000, 18,000, 10,000। 13 यातायात खर्च मासिक 10,000 उपाध्यक्षलाई। सरकारी सवारी साधन उपलब्ध नभएमा वडा अध्यक्षले 2500, सरकारी सवारी साधन उपलब्ध नभएमा कार्यपालिका सदस्यले छैन। क्रम संख्या 5
नोटको क्रम सङ्ख्या 1 र 3 मा संशोधन, क्रम सङ्ख्या 2 र 4 हटाइएको, क्रम सङ्ख्या 3 लाई क्रम सङ्ख्या 2 बनाइएको र संशोधन गरिएको, क्रम सङ्ख्या 4 लाई क्रम सङ्ख्या 3 बनाइएको तथा संशोधन गरिएको भएको व्यवस्था। नोट 1, क्रम सङ्ख्या 1 को हकमा 1 महिनामा बढीमा 4 बैठकसम्मको बैठक भत्ताको रकम भुक्तानी दिन सक्नेछ। 2, क्रम सङ्ख्या 5 को हकमा आफ्नो स्थानीय तह वा वडाभित्रको विकास निर्माण वा सेवा प्रवाहको सम्बन्धमा 1 महिनामा बढीमा 4 पटकसम्म गरिएको अनुगमनको लागि मात्र उल्लिखित रकम भुक्तानी गर्नुपर्नेछ। 3, क्रम सङ्ख्या 7 र 8 बमोजिम स्वदेश वा विदेश भ्रमण गर्दा लाग्ने यातायात खर्च टिकट बमोजिम उपलब्ध गराउन सक्नेछ। 4, सम्बन्धित स्थानीय तहबाट कुनै पनि सवारी साधन उपलब्ध नभएको खण्डमा क्रम सङ्ख्या 2 बमोजिमको यातायात खर्च उपलब्ध गराउनु पर्नेछ। सम्बन्धित स्थानीय तहबाट सवारी साधन उपलब्ध गराएको पदाधिकारीहरूले पाउने मासिक इन्धन र मोबिलको हकमा सम्बन्धित सभाको निर्णय बमोजिम गर्नुपर्नेछ। थप भएको हुनु। नोट 1, क्रम सङ्ख्या 1 को भत्ताको हकमा 1 महिनामा बढीमा 2 वटा बैठकसम्मको बैठक भत्ताको रकम भुक्तानी दिन सक्नेछ। 2, क्रम सङ्ख्या 7 र 8 बमोजिम स्वदेश वा विदेश भ्रमण गर्दा लाग्ने यातायात खर्च टिकट बमोजिम उपलब्ध गराउन सक्नेछ। 3, सम्बन्धित स्थानीय तहबाट कुनै पनि सवारी साधन उपलब्ध नभएको कार्यपालिका सदस्यलाई मात्र क्रम सङ्ख्या 2 बमोजिमको यातायात खर्च उपलब्ध गराउनु पर्नेछ। 4, क्रम सङ्ख्या 9 बमोजिम 4 पाङ्ग्रे सवारी साधन उपलब्ध नभएको खण्डमा प्रमुखलाई अधिकतम 170 लिटर पर इन्धन मासिक र 3 महिनामा मोबिल 5 लिटर र क्रम सङ्ख्या 9 बमोजिम सवारी साधनको सुविधा नभएका तर 4 पाङ्ग्रे सवारी साधन प्रयोग गर्ने उपप्रमुखलाई अधिकतम 150 लिटर इन्धन मासिक र 3 महिना मोबिल 5 लिटर र वडा अध्यक्षलाई 2 पाङ्ग्रे सवारी साधनको लागि अधिकतम 25 लिटर इन्धन मासिक र महिनामा मोबिल 1 लिटर भन्दा नबढ्ने गरी उपलब्ध गराउन नगरसभाले निर्णय गर्न सक्नेछ। 5, इन्धन सुविधा लिने पदाधिकारीहरूले अनुसूचीको क्रम सङ्ख्या 13 बमोजिम यातायात खर्चको सुविधा पाउने छैनन्। 6, न्यायिक समितिलाई आवश्यक खर्चको व्यवस्थापन गाउँसभाले निर्णय गरे बमोजिम हुनेछ। 6, अनुसूची 1 ग क्रम सङ्ख्या 1, 2, 3, 4, 5, 6 र 9 मा संशोधन गर्यो, क्रम सङ्ख्या 10 लाई संशोधन गरी क्रम सङ्ख्या 11, 12 र 13 मा थप गरेको भएको व्यवस्था। अनुसूची 1 ग दफा 3 को उपदफा 1 सँग सम्बन्धित उपमहानगर कार्यपालिका प्रमुख उपप्रमुख वडा अध्यक्ष र कार्यपालिका सदस्यको सुविधा, क्रम सङ्ख्या, सुविधाको प्रकार, इकाइ, प्रमुख उपप्रमुख वडा अध्यक्ष कार्यपालिका सदस्य। 1, बैठक भत्ता प्रति बैठक रु 2500, 2500, 2000, 1500। 2, यातायात खर्च प्रति बैठक रु प्रमुखलाई छैन, उपप्रमुखलाई 1000, वडा अध्यक्ष 1000, कार्यपालिका 500। 3, टेलिफोन मोबाइल मासिक 8000, 5500, 4000, 2000। 4, पुस्तक पत्र पत्रिका इन्टरनेट मासिक 8000, 5500, 3000, 2000। 5, अनुगमन भत्ता आफ्नो स्थानीय तहभित्र प्रति अनुगमन 3000, 2500, 1500, कार्यपालिकालाई छैन। 6 नम्बर, अतिथि सत्कार मासिक 10,000, 6500, 3000, कार्यपालिकाले छैन। 7, स्वदेश भ्रमण भत्ता त आफ्नो स्थानीय तहभन्दा बाहिर प्रतिदिन 2100, 2000, 1600, 1600। 8, विदेश भ्रमण भत्ता प्रतिदिन अमेरिकी डलर 175, 175, 150, 150। 9, सवारी साधन सरकारी सवारी साधन प्रमुखलाई 1, उपप्रमुखलाई वडा अध्यक्षलाई कार्यपालिका सदस्यले छैन हुनुपर्ने। अनुसूची 1 ग दफा 3 को उपदफा 1 सँग सम्बन्धित उपमहानगर कार्यपालिका प्रमुख उपप्रमुख वडा अध्यक्ष र कार्यपालिका सदस्यको सुविधा, क्रम सङ्ख्या, सुविधाको प्रकार, इकाइ, प्रमुख उपप्रमुख वडा अध्यक्ष कार्यपालिका सदस्य। 1, बैठक भत्ता प्रति बैठक रु 1000, 1000, 1000, 1000। 2, यातायात खर्च प्रति बैठक प्रमुखलाई छैन, उपप्रमुखलाई छैन, वडा अध्यक्षलाई छैन, कार्यपालिका सदस्यले 500। 3, टेलिफोन मोबाइल मासिक रु 6000, 5000, 3500, 3500। 4, पुस्तक पत्र पत्रिका इन्टरनेट मासिक 5000, 4500, 4000, 5000। 5, समन्वय तथा सहजीकरण भत्ता आफ्नो स्थानीय तहभित्र मासिक 9000, 7000, 6000, 6500। 6, अतिथि सत्कार मासिक
10,000, 9,000, 7,000 कार्यपालिकालाई छैन। 7. स्वदेश भ्रमण भत्ता आफ्नो स्थानीय तहभन्दा बाहिर प्रतिदिन 2100, 2000, 1600, 1600। 8. विदेश भ्रमण भत्ता प्रतिदिन 175 अमेरिकी डलर, 175, 175, 150, 150। 9. सवारी साधन प्रमुखलाई 1, उपप्रमुखलाई, वडा अध्यक्षलाई, कार्यपालिका सदस्यलाई छैन। 10. यात्रा दुर्घटना बिमा सरकारी कामको सिलसिलामा 10 लाख, 10 लाख, 10 लाख, 10 लाख। एघार खानेपानी बिजुली रु 3500, 3000, 2000, 2000। 12 चारपटक खर्च वार्षिक 29,000, 27,500, 20,000, 15,000। 13 यातायात खर्च मासिक प्रमुखलाई छैन, उपप्रमुखलाई 10,000। सवारी सरकारी सवारी साधन उपलब्ध नभएमा वडा अध्यक्षले 2500, सरकारी सवारी साधन उपलब्ध नभएमा। क्रम सङ्ख्या 7 नोटको क्रम सङ्ख्या 1 र 3 मा संशोधन, क्रम सङ्ख्या 2 र 4 हटाइएको, क्रम सङ्ख्या 3 लाई क्रम सङ्ख्या 2 बनाइएको र संशोधन गरिएको क्रम सङ्ख्या 4 लाई क्रम सङ्ख्या 3 बनाएको तथा संशोधन गरिएको क्रम सङ्ख्या 4, 5, 6 थप गरिएको भएको नोट 1 क्रम सङ्ख्या 1 को हकमा 1 महिना बढीमा 4 वटा बैठकसम्मको बैठक भत्ताको रकम भुक्तानी दिन सक्नेछ। क्रम सङ्ख्या 5 को हकमा आफ्नो स्थानीय तह वा वडाभित्रको विकास निर्माण वा सेवा प्रवाहको सम्बन्धमा 1 महिना बढीमा 4 पटकसम्म गरिएको अनुगमनको लागि मात्र उल्लेखित रकम भुक्तानी गर्नुपर्नेछ। 3 क्रम सङ्ख्या 7 र 8 बमोजिम स्वदेश वा विदेश भ्रमण गर्दा लाग्ने यातायात खर्च टिकट बमोजिम उपलब्ध गराउन सक्नेछ। 4 सम्बन्धित स्थानीय तहबाट कुनै पनि सवारी साधन उपलब्ध नभएको खण्डमा मात्र क्रम सङ्ख्या 2 बमोजिमको यातायात खर्च उपलब्ध गराउनु पर्नेछ। सम्बन्धित स्थानीय तहबाट सवारी साधन उपलब्ध गराएको पदाधिकारीहरूले पाउने मासिक इन्धन र मोबिलको हकमा सम्बन्धित सभाको निर्णय बमोजिम हुनुपर्ने नोट 1 क्रम सङ्ख्या 1 को भत्ताको हकमा 1 महिना बढीमा 2 वटा बैठकसम्मको बैठक भत्ताको रकम भुक्तानी दिन सकिनेछ। 2 क्रम सङ्ख्या 7 र 8 बमोजिम स्वदेश वा विदेश भ्रमण गर्दा लाग्ने यातायात खर्च टिकट बमोजिम उपलब्ध गराउन सक्नेछ। 3 सम्बन्धित स्थानीय तहबाट कुनै पनि सवारी साधन उपलब्ध नभएको कार्यपालिका सदस्यले मात्र क्रम सङ्ख्या 2 बमोजिमको यातायात खर्च उपलब्ध गराउनु पर्नेछ। 4 क्रम सङ्ख्या 9 बमोजिम 4 पाङ र सवारी साधन उपलब्ध भएको खण्डमा प्रमुखलाई अधिकतम 200 लिटर इन्धन मासिक र 3 महिनामा मोबिल 5 लिटर क्रम सङ्ख्या 9 बमोजिम सवारी साधनको सुविधा नभएका तर 4 पाङ र सरकारी सवारी साधन प्रयोग गर्ने उपप्रमुखलाई अधिकतम 175 लिटर इन्धन मासिक र 3 महिनामा मोबिल 5 लिटर र वडा अध्यक्षले 2 पाङ र सवारी साधनको लागि अधिकतम 25 लिटर इन्धन र महिनामा मोबिल 1 लिटर भन्दा नबढ्ने गरी उपलब्ध गराउन नगरसभाले निर्णय गर्न सक्नेछ। 5 इन्धन सुविधा लिने पदाधिकारीहरूले अनुसूचीको क्रम सङ्ख्या 13 बमोजिम यातायात खर्चको सुविधा पाउने छैनन्। 6 न्यायिक समितिलाई आवश्यक खर्चको व्यवस्थापन नगरसभाले गर्ने निर्णय गरे पनि हुनेछ। अनुसूची क्रम सङ्ख्या 8 अनुसूची 1 घ क्रम सङ्ख्या 1, 2, 3, 4, 5, 6 र 9 मा संशोधन गरिएको क्रम सङ्ख्या 11, 12, 13 थप गरिएको भएको अनुसूची 1 घ दफा 3 को उपदफा 2 सँग सम्बन्धित जिल्ला समन्वय समितिका प्रमुख उपप्रमुख तथा सदस्यको सुविधा क्रम सङ्ख्या सुविधाको प्रकार इकाइ प्रमुख उपप्रमुख सदस्य। 1 बैठक भत्ता प्रति बैठक रु 2500, 2500, 1500। यातायात खर्च प्रति बैठक प्रमुखलाई छैन, उपप्रमुखलाई 1000, सदस्यलाई 1000। 3 टेलिफोन मोबाइल मासिक 8000, 5500, 2000। 4 पुस्तक पत्र पत्रिका इन्टरनेट मासिक 8000, 5500, 2000। 5 अनुगमन भत्ता रु 3000, 2500, 1000। आफ्नो जिल्लाभित्र 6 अतिथि सत्कार मासिक 10,000, 6,000 सदस्यलाई छैन। 7 स्वदेश भ्रमण भत्ता आफ्नो स्थानीय तहभन्दा बाहिर प्रतिदिन 2150, 2100, 1600।
8 विदेश भ्रमण भत्ता प्रतिदिन अमेरिकी डलर 175 175 150। 9 सवारी साधन सरकारी सवारी साधन प्रमुखलाई 1 उपप्रमुखलाई एउटा के अरे उपप्रमुखलाई सदस्यलाई छैन, उपप्रमुखलाई छैन, सदस्यलाई छैन। 10 यात्रा दुर्घटना बिमा सरकारी कामको सिलसिलामा 10 लाख 10 लाख 8 लाख हुनुपर्ने अनुसूची 1 घ दफा 3 को उपदफा 2 सँग सम्बन्धित जिल्ला समन्वय समितिका प्रमुख उपप्रमुख तथा सदस्यको सुविधा। क्रम संख्या सुविधाको प्रकार इकाइ प्रमुख उपप्रमुख सदस्य। 1 बैठक भत्ता प्रति बैठक रु 1000 1000 1000। 2 यातायात खर्च प्रति बैठक प्रमुखलाई छैन, उपप्रमुखलाई छैन, सदस्यलाई 1000। 3 टेलिफोन मोबाइल मासिक 8000 7000 6000। 4 पुस्तक पत्र पत्रिका इन्टरनेट मासिक 8000 6500 5000। 5 समन्वय तथा सहजीकरण भत्ता आफ्नो जिल्लाभित्र मासिक 12000 10000 5000। 6 अतिथि सत्कार मासिक 11500 11000 सदस्यले छैन। 7 स्वदेश भ्रमण भत्ता आफ्नो स्थानीय तहभन्दा बाहिर प्रतिदिन 8150 2100 1600। 8 विदेश भ्रमण भत्ता प्रतिदिन अमेरिकी डलर 175 175 150। 9 सवारी साधन प्रमुखलाई 1 उपप्रमुखलाई छैन, सदस्यलाई छैन। 10 यात्रा दुर्घटना बिमा सरकारी कामको सिलसिलामा 10 लाख 10 लाख 10 लाख। 11 खाने पानी बिजुली सरसफाई मासिक 5000 4000 2500। 12 चार पर्व खर्च वार्षिक 30000 28000 15000। 13 यातायात खर्च मासिक प्रमुखलाई छैन, उपप्रमुखलाई 9000। सरकारी सवारी साधन उपलब्ध नभएमा सदस्यलाई 1000। सरकारी सवारी साधन उपलब्ध नभएमा। नोट 1 क्रम संख्या 1 को हकमा 1 महिना बढीमा 4 वटा बैठकसम्मको बैठक भत्ताको रकम भुक्तानी दिन सकिनेछ। 2 क्रम संख्या 5 को हकमा आफ्नो जिल्लाभित्रको विकास निर्माण वा सेवा प्रवाहको सम्बन्धमा 1 महिना बढीमा 4 पटकसम्म गरिएको अनुगमनको लागि मात्र उल्लिखित रकम भुक्तानी गर्नुपर्नेछ। 3 क्रम संख्या 7 र 8 बमोजिम स्वदेश वा विदेश भ्रमण गर्दा लाग्ने यातायात खर्च टिकट बमोजिम उपलब्ध गराउन सक्नेछ। 4 सम्बन्धित जिल्ला समन्वय समितिबाट कुनै पनि सवारी साधन उपलब्ध नभएको खण्डमा मात्र क्रम संख्या 2 बमोजिमको यातायात खर्च उपलब्ध गराउनु पर्नेछ। जिल्ला समन्वय समितिबाट सवारी साधन उपलब्ध गराएको पदाधिकारीहरूले पाउने मासिक इन्धन र मोबिलको हकमा सम्बन्धित सभाको निर्णय बमोजिम हुनुपर्ने। नोट 1 क्रम संख्या 1 को भत्ताको हकमा 1 महिना बढीमा 2 वटा बैठकसम्मको बैठक भत्ताको रकम भुक्तानी दिन सक्नेछ। 2 क्रम संख्या 7 र 8 बमोजिम स्वदेश वा विदेश भ्रमण गर्दा लाग्ने यातायात खर्च टिकट बमोजिम उपलब्ध गराउन सक्नेछ। 3 सम्बन्धित जिल्ला समन्वय समितिबाट कुनै पनि सवारी साधन उपलब्ध नभएको खण्डमा मात्र क्रम संख्या 2 बमोजिमको यातायात खर्च उपलब्ध गराउनु पर्नेछ। 4 क्रम संख्या 9 बमोजिम सवारी साधन उपलब्ध भएको खण्डमा प्रमुखलाई अधिकतम 225 लिटर इन्धन मासिक र 3 महिनामा मोबिल 5 लिटर र क्रम संख्या 9 बमोजिम सवारी साधनको सुविधा नभएका तर 4 सरकारी सवारी साधन प्रयोग गर्ने उपप्रमुखलाई अधिकतम 125 लिटर इन्धन मासिक र 3 महिना मोबिल 5 लिटर तथा सदस्यले अधिकतम 10 लिटर मासिक इन्धन र 3 महिनामा मोबिल 1 लिटर भन्दा नबढ्ने गरी उपलब्ध गराउन जिल्ला सभाले निर्णय गर्न सक्नेछ। 5 इन्धन सुविधा लिने पदाधिकारीहरूले अनुसूचीको क्रम संख्या 13 बमोजिम यातायात खर्चको सुविधा पाउने छैनन्। क्रम संख्या 10 अनुसूची 1 को क्रम संख्या 1 2 3 4 र 7 मा संशोधन क्रम संख्या 7 क्रम संख्या 10 बनाइएको, क्रम संख्या 7 8 9 र 11 थप गरिएको भएको व्यवस्था। अनुसूची 1 दफा 3 को उपदफा 3 सँग सम्बन्धित गाउँसभा नगरसभा र उपमहानगरसभाका सदस्यले पाउने बैठक भत्ता। क्रम संख्या सुविधाको प्रकार इकाइ उपमहानगर सभा सदस्य, नगरसभा सदस्य, गाउँसभा सदस्य। 1 बैठक भत्ता प्रति बैठक
2000 1500 दुई यातायात खर्च प्रति बैठक 1000 1000 1000 3 पुस्तक पत्र पत्रिका मासिक 2000 2000 2000 4 संचार टेलिफोन इन्टरनेट मासिक 2000 2000 2000 5 स्वदेश भ्रमण भत्तामा आफ्नो स्थानीय तहभन्दा बाहिर प्रतिदिन 1600 1500 1200 6 विदेश भ्रमण भत्ता प्रतिदिन अमेरिकी डलर 150 125 125 7 यात्रा दुर्घटना बीमा सरकारी कामको सिलसिलामा 8 लाख 8 लाख 8 लाख हुनुपर्ने अनुसूची 1 दफा 3 को उपदफा 3 सँग सम्बन्धित गाउँसभा नगरसभा र उपमहानगरसभाका सदस्यले पाउने बैठक भत्ता क्रम संख्या सुविधाको प्रकार इकाइ उपमहानगरसभा सदस्य नगरसभा सदस्य गाउँसभा सदस्य 1 बैठक भत्ता प्रति बैठक रु 1000 1000 1000 यातायात खर्च 2 यातायात खर्च प्रति बैठक 500 500 500 3 पुस्तक पत्र पत्रिका मासिक 2000 2000 1500 4 संचार टेलिफोन इन्टरनेट मासिक 1500 1500 1500 5 स्वदेश भ्रमण भत्ता आफ्नो स्थानीय तहभन्दा बाहिर प्रतिदिन 1600 1500 1200 6 विदेश भ्रमण भत्ता प्रतिदिन अमेरिकी डलर 150 125 125 7 समन्वय तथा सहजीकरण भत्ता आफ्नो स्थानीय तहभित्र मासिक 4000 3000 2500 8 अतिथि सत्कार मासिक 4000 2000 1500 9 खाने पानी बिजुली सरसफाई मासिक 1000 1000 1000 10 यात्रा दुर्घटना बीमा सरकारी कामको सिलसिलामा 10 लाख 10 लाख 10 लाख 11 चाडपर्वको खर्च वार्षिक 10,000 8,000 7,000 माननीय सभामुख महोदय उपरोक्त संशोधन तथा थप हुनुपर्ने विषयहरू स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन 2075 लाई संशोधन गर्न बनेको विधेयकमा समावेश गरी उक्त विषयलाई विधेयकको अङ्ग बनाई सभामा निर्णयार्थ प्रस्तुत सुदूरपश्चिम प्रदेश सभाको प्रदेश सभा नियम 2074 को नियम 160 बमोजिम यो प्रतिवेदन प्रस्तुत गरेको छु। अन्तमा यो प्रतिवेदन तयार गर्न सहयोग पुर्याउने सचिवालयका कर्मचारी सहित सम्पूर्ण विधान तथा प्रदेश मानव समितिका माननीय सदस्यज्यूहरूलाई जीवहरूप्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, अब म स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन 2075 लाई संशोधन गर्न बनेको विधेयक माथि विधायन तथा प्रदेश मामिला समितिमा दफावार छलफलको कार्य समाप्त भए पश्चात प्रस्तुत भएको प्रतिवेदन सहितको विधेयक माथि सभामा छलफल गरियोस् भनी प्रदेश सभा नियमावली 2074 को नियम 121 को उपनियम 2 को अध्याय खण्ड क बमोजिम प्रस्ताव प्रस्तुत गर्न विधेयक प्रस्तुतकर्ता आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय प्रकाश बहादुर शाहलाई अनुमति दिन्छु। माननीय सभामुख महोदय, स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन 2075 लाई संशोधन गर्न बनेको विधेयक माथि विधायन तथा प्रदेश मामिला समितिमा दफावार छलफल भएको कार्य समाप्त भए पश्चात प्रस्तुत भएको प्रतिवेदन सहितको विधेयक माथि सभामा छलफल गरियोस् भनी सुदूरपश्चिम प्रदेश सभा नियमावली 2074 को नियम 108 को
दफा 1 को ध्याय खण्ड क बमोजिम यो प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब म आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय प्रकाश बहादुर शाहले प्रस्तुत गरेको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यसको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यसको पक्षमा हुने मान्य सदस्यहरू हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरू हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन 2075 लाई संशोधन गर्न बनेको विधेयक माथि विधायन तथा प्रदेश मामिला समितिमा दफावार छलफलको कार्य समाप्त भए पश्चात प्रस्तुत भएको प्रतिवेदन सहितको विधेयकमाथि सभामा छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृति भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन 2075 लाई संशोधन गर्न बनेको विधेयक माथि दफावार छलफल समाप्त भई विधायन तथा प्रदेश मामिला समितिबाट पेश हुन आएको प्रतिवेदनमाथि प्रदेश सभा नेवारी 2074 को नियम 121 को उपनियम 8 बमोजिम छलफल प्रारम्भ हुन्छ। छलफलमा विधायन तथा प्रदेश मामिला समितिको प्रतिवेदन र शोक सम्बन्धी विधेयकका दफाहरू तथा आनुषाङ्गिक अन्य दफाहरू मात्र छलफल गरिनेछ। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यको लागि 5 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम माननीय पूर्णा जोशीलाई समय दिन्छु। माननीय सभामुख महोदय, स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सुविधा सम्बन्धी ऐन 2075 लाई संशोधन गर्न बनेको विधेयक 2077-2-14 गते बसेको प्रदेश सभाको दोस्रो बैठकमा माननीय आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यूले टेबल गर्नुभएको थियो। 2077-2-17 गते सभामा सैद्धान्तिक छलफल भए पश्चात सम्बन्धित विधायन तथा प्रदेश मामिला समितिमा दफा छलफलको लागि प्रस्तुत भएको विधेयक विभिन्न चरणमा छलफल गरेर समितिले प्रतिवेदन प्रस्तुत गरिसकेको छ। विशेष गरिकन यो हिउँदे अधिवेशनमा सम्मानित सर्वोच्च अदालतले यो हामीले बनाएको कानुन लगायत 6वटा प्रदेशमा यो कानुन खारिज गरिसकेपछि हिउँदे अधिवेशनमै हामीले स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सुविधा सम्बन्धी कुरा टुङ्ग्याउनु पर्ने थियो। कोभिड-19 लगायतका यो कारणले गर्दाखेरि हिउँदे अधिवेशन बिचैमा स्थगित भयो र यसमा हामीले छलफलमा जान पाएनौँ। तथापि यो ढिलो गरी आए पनि यो विधेयक आएको छ। विधेयकका सम्बन्धमा धेरै छलफलहरू भएका छन्। समितिभित्र, समिति बाहिर विभिन्न ठाउँमा छलफल भएर आपसी समन्वय सरोकारवालाहरू सबैको राय बमोजिम यो संशोधन आएको छ। संशोधनमा भाग लिनुहुने सबै माननीय सदस्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। हामीले राख्दै आएको कुराहरू भनेको यो विभेद रहित समाजको परिकल्पना गरिएको हो। नेपालमा जति पनि आन्दोलनहरू भए, राजनीतिक आन्दोलनहरू, सबैको मूल मकसद भनेको सबै प्रकारका राजनीतिक सामाजिक विभेदहरूलाई अन्त्य गर्नु थियो। त्यो विभेदको एउटा चाहिँ अंश, विभेदको एउटा रूप, तस्बिर यो विधेयकहरूमा पनि देखिन्थ्यो। त्यसकारणले गर्दाखेरि राजनीतिक रूपमा विभिन्न वर्ग, समुदाय, महिला, पुरुष सबै चाहिँ सहभागी भएका छन् र त्यो सहभागितालाई सम्मानपूर्ण तरिकाले कानुनमै व्यवस्था गर्न सकिएन भने परिवर्तनको औचित्य हुँदैन। तसर्थ यो कानुन परिष्कृत भएर आएको छ। यसमा म धन्यवाद दिन चाहन्छु।
विशेष गरिकन सुविधा भन्नाले पैसासँग मात्रै सम्बन्धित छैन। यदाकदा माननीयहरूले मन्त्रीहरूले मुख्यमन्त्री लगायतको सबैको सुविधा बढेको छ अथवा पैसामा यसलाई कन्भर्ट गरेर हेर्ने गरिन्छ। यो पैसाको कुरा मात्रै होइन, आत्मसम्मान आत्मस्वाभिमान र राजनीतिक भूमिकाको कुराहरू पनि भएको हुनाले यो भूमिका देखिने गरिकन यो संशोधित विधेयकमा चाहिँ प्रष्ट भएको छ। हामीले जति गर्न सक्थ्यौँ यो प्रदेशको क्षमताले त्यसमा चाहिँ मुखरित भएको मलाई महसुस भएको छ। विशेष गरिकन यो सरकारी गाडीहरू उपलब्ध हुन नसकेको खण्डमा अहिले चाहिँ स्थानीय तहमा उपप्रमुखहरूको भूमिका विशेष गरिकन उहाँहरूले चाहिँ एउटा कानुनी एउटा संयोजनको कुराहरू उहाँहरूले गर्नुहुन्छ भने अर्कोतिर उहाँहरू अनुगमनकर्ताको रूपमा पनि संविधानले व्यवस्था गरेको छ। त्यसकारणले गर्दाखेरि सुविधाको मामिलामा धेरै ठुलो एउटा खटपट देखिन्थ्यो। उहाँहरूले नपाइरहेको अथवा आवश्यक अनुगमन गर्न नसकिएको अवस्था थियो। यो कुराहरूलाई थोरै भए पनि यो कानुनमा हामीले व्यवस्था गरेका छौँ। त्यस्तै गरिकन मैले अलिकति खड्केको कुराहरू के छ भने यो जिल्ला समन्वय समितिको उपप्रमुखहरूको यो यातायात खर्चको ठाउँमा चाहिँ संशोधन अझै पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने उहाँहरू समग्र चाहिँ अनुगमनकर्ताको पनि अनुगमनकर्ता हो, सम्पूर्ण समन्वयको पनि समन्वय गर्ने जिम्मेवारी जिल्ला समन्वय समितिको हुने भएको हुनाले उहाँहरूको पदीय मर्यादा अनुसार पनि यो अङ्कमा चाहिँ 9,000 को व्यवस्था यहाँ गरिएको छ। उहाँहरूलाई कम्तीमा पनि 12,000 को यो सुविधा गर्नुपर्छ जस्तो मलाई लाग्दछ। त्यसकारणले यहाँनिर चाहिँ एउटा पदीय गरिमाको कुराहरू पनि पैसासँग जोडिदिनको लागि मैले थोरै हुन्छ तर पनि त्यो कुराहरू देखाइदिनको लागि म अनुरोध गर्दछु। त्यस्तै गरिकन अर्को कुराहरू यो कसैको पनि हामीले परिकल्पना गर्दैनौँ, यो सरकारले पनि यसरी ल्याएको छैन। हामीले सबै भूमिकाहरूलाई कुनै पनि भूमिकाहरूलाई चाहिँ मानमर्दन नगर्ने गरिकन सबैका यथोचित भूमिकाहरूलाई सम्मान, शब्दमा पनि सम्मान, कानुनमा सम्मान, राजनीतिक रूपमा सम्मान र थोरै भए पनि पैसामा पनि सम्मान गर्ने कोसिस गर्नुपर्छ। हाम्रा आफ्ना चाहिँ यो व्यवहारले हामीले यो प्रदेशमा बन्ने कानुनहरूले त्यो कुराहरू देखाउनु पर्ने भएको हुनाले यो समयानुकूल यो विधेयक चाहिँ परिवर्तन, यो कानुन परिवर्तन भएको छ। कानुन परिवर्तनको निमित्त सहभागी हुने सबै माननीय सदस्यज्यूहरू, यो प्रदेश सभा, प्रदेशको मन्त्रालय, प्रदेशको मुख्यमन्त्रीज्यू लगायत सबैको एउटा अन्तिममा सहमति जुटेको छ। लामो छलफल भयो, धेरै सहमति असहमतिहरू भए, कतिपय ठाउँहरूमा चाहिँ हामीले असहमत हुनुपर्ने किसिमका परिस्थितिहरू पनि थिए। यो सबै समन्वयको अन्तिममा सरकारले नेतृत्व गरेको छ, सरकारले स्वीकार गरेको छ। तसर्थ म प्रदेशको विशेष गरिकन यो कानुन, यो विधेयक प्रस्तुतकर्ता माननीय आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यू लगायत प्रदेश सरकारलाई, समितिलाई र हामी सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद। माननीय भरतबहादुर खड्का। सभामुख महोदय, आज हामी स्थानीय तह का पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन 2075 संशोधनको प्रक्रियामा प्रस्ताव विधान आएको छ। यहाँ दुःखका साथ भन्नुपर्छ, जब सर्वोच्च अदालतले संविधानमा व्यवस्था भएको कुरा पारिश्रमिक शब्द स्थानीय तहका पदाधिकारीलाई नभएको हुनाले हामीले बनाएको ऐनमा त्यो कमी भएका कारणले त्यसलाई खारिज गरेको थियो त्यो शब्दले गर्दा। त्यसैले ऐन कानुन बनाउँदाखेरि हतारमा बनाउनु हुँदैन, संविधानको मूल स्पिरिट भन्दा बाहिर जानु हुँदैन, त्यसलाई झारा टार्ने हिसाबले कुनै पनि ऐन बनाउनु हुँदैन। त्यसमा धेरै सोच विचार गरेर कानुनका विज्ञहरूलाई राखेर सरकारवालालाई राखेर बनाउँदा
अलिकति परिष्कृत ऐनको रूपमा आउन सक्छन् मलाई लाग्छ। हामीले धेरै बनायौँ, धेरै कमी कमजोरी र त्रुटिहरू छन्, यसको पुनरावलोकन गर्नुपर्ने हुन्छ हाम्रा बनाएका ऐनमा। र अब अस्ति मात्रै 2076 साल जेठ 15 गते सङ्घीय सरकारले सबैको तलबमान बढाएको थियो। प्रदेश सरकारले प्रक्रिया पूरा गर्न क्याबिनेटले पास गरेर प्रदेशको चाहिने राजपत्रमा प्रकाशित मात्र गर्नुपर्ने, अरू केही नगर्नुपर्ने, साउन महिनाभरि गरिसक्नुपर्ने अहिले आएर गरेर यो धेरै भाइरल भएर यो सुविधा बढाएर खायो प्रदेशका सांसदहरूले, सरकारले भनेर यो बडा बेइज्जती भएको छ। र यसको पनि हुन्छ, किन भन्दा यो कार्तिकमा भएको कुरालाई हिउँदमा यो आइसके, यही कुरालाई टुङ्ग्याउनु पर्नेमा अहिले आएर भएको छ, यो पनि भाइरल हुन्छ। तर यो हाम्रो कर्तव्य हो र मिडियाका साथीहरूले पनि यसको वस्तुगत रूपमा यसलाई बुझ्दिन पनि म आग्रह गर्न चाहन्छु। जहाँसम्म यो गाउँपालिकाका पदाधिकारीहरू, नगरपालिकाका पदाधिकारी र सदस्यहरू, उपमहानगरपालिका र जिल्ला समन्वय समिति स्थानीय तह हुन् भनेर हामीले भनेका छौँ, संविधानले भनेको छ, यिनको आफ्नो दायित्व छ। अब जहाँसम्म यो हिजोसम्म अब यसलाई संशोधन गर्ने कुरामा सरकार र समितिका बीच बडा खिचातानी नै थियो र मलाई लाग्छ अब यसलाई राम्रोसँग हामीले अध्ययन गर्न पाएका छैनौँ, तर बाध्यता छ आज हामीले पास गर्नुपर्ने। किनभने 10 गते त गाउँपालिका, नगरपालिका, नगरसभा र गाउँसभाहरू छन्, उनीहरूले पनि वार्षिक बजेटमा त त्यो यहाँ के हुन्छ त्यो अनुसार वार्षिक बजेट तयार गर्दाखेरि राख्नुपर्ने हुन्छ। तर आज हाम्रो यो बाध्यता भएको छ। अब यसमा पनि कतिपय कमी कमजोरीहरू जस्तो देखिन्छ। अब जस्तो यो भ्रमणकै कुरा गर्दा समानता छैन, चाहे त्यो विदेश भ्रमण गर्दा रकमको समानता हुनुपर्छ। स्वदेशमा पनि आखिर एउटै होटल, एउटै परिवेशमा बस्ने हो र अर्को कुरा स्वदेशमा पनि भ्रमण गर्दा एउटै किसिमको खर्च लाग्ने, यसमा पनि असमानता जस्तो मैले देखेको छु। यो कार्यपालिका सदस्यहरूमा पनि असमानता देखेको छ जस्तो मलाई लाग्छ। अब जहाँसम्म यो बारेमा अब धेरै कुरा बोलिहाल्नुपर्ने छैन, बोल्ने कुरा त धेरै छ, बोल्नुपर्ने अवस्था छैन। र यहाँ के भन्ने गरेको छ भने राजनीतिक मान्छेहरूले तलब भत्ता किन खान्छन् भनेर बारम्बार क्वेसन हुन्छ। मलाई के लाग्छ भन्दाखेरि राजनीति गर्ने कर्मी पनि मान्छे हुन्। वास्तवमा नेपालका राजनीति गर्ने मान्छेहरूको तलब भत्ता विश्वमा कुनै यस्तो कन्ट्री छैन, यो तलब भत्ता यस्तो खालको तलब भत्ता कसैलाई पनि छैन। तर हाम्रो सबैको आँखा जनप्रतिनिधिकै तलब भत्ता र सेवा सुविधामा छ। अब यो सेवा सुविधा तलब भत्ता हामीले लिइसकेपछि हाम्रो जवाबदेहिता चाहिँ बढ्छ है, र हाम्रो क्रियाकलापले यो तलब भत्ता सेवा सुविधा जो हामी लिन्छौँ, हाम्रो क्रियाकलापले यो कुरा ठिकै हो भन्ने खालको जनमानसमा आउनै पर्छ। तर हामी खालि तलब भत्ता सुविधा लिएर हाम्रो चाहिने क्रियाकलाप त्यो भएन भने साँच्चीकै गुनासो पनि आउनुपर्छ। त्यसैले जति यो ऐनले यो सुविधा जो हामीले यो आज यो ऐन बनाउँदैछौँ, यो विधेयक पास गर्दैछौँ र स्थानीय तहका पदाधिकारीहरूलाई अझ बढी जवाबदेहिता थपिएको मैले महसुस गरेको छु। किन भन्दा यो एउटा जवाबदेहिता पनि थपियो। त्यसैले विगतमा भएका काम कारबारलाई राम्रोसँग समीक्षा विश्लेषण गरेर आगामी दिनमा हामीले आफ्नो कार्यक्षेत्रमा संस्थागत चरित्रका आधारमा आफ्नो कार्यक्षेत्रमा हामीले कसरी आफ्नो कार्यक्रमहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने, जसबाट हामीले नतिजा निकाल्नै पर्छ, त्यो दायित्व हामीलाई बढी थप भएको मैले महसुस गरेको छु। अब यो सरकार धेरै दौडिराखेका हुनाले पनि होला, फुर्सुद छैन, पसिना छुटेका छन् यो सरकारलाई। वास्तवमा कुन कुरा कस बेला कसलाई प्राथमिकता दिनुपर्ने हो भन्ने कुराहरू पनि अब कामको धेरै व्यस्तता छ, बडा गाह्रो छ। अब यो सायद हामीले त भन्ने गरेका थियौँ
तपाईँहरूका पसिना छुटेका छन् दौड्दा दौड्दा यहाँबाट गौरीफुन्टाबाट अत्तरियाबाट सदन गाह्रै छ। यो सरकारलाई बडा आपत छ। 7वटा प्रदेशका सरकार मध्ये सबभन्दा गाह्रो यहाँको सरकारलाई छ, किनभने दौडिराखेकै छन्। अब हामीले के भने भन्दाखेरि यो तपाईँहरूलाई धेरै ठुलो बर्डन भयो, हामी पनि सेयर गरौँ त, सँगसँगै जाउँ भन्दा दौडेकै छन्। हामीलाई अब ती सहयोगी हातहरू, चाहे सत्ता पक्षका साथीहरू चाहे प्रतिपक्षका साथीहरूका ती सहयोगी हातहरूलाई पनि सायद गरौँ त। त्यो पसिना धेरै फुटे, आधासम्म हामी पनि फुटाउँ भन्दा पनि ती हातहरूलाई लिन सकेको अवस्था छैन। तर मेरो विनम्र अनुरोध छ सभामुखज्यू मार्फत, तपाईँहरू प्रायोरिटीलाई हेरिदिनुहोस्, कुन कुरा कस बेला गर्ने। यसलाई हल्का ढङ्गले यो सदनलाई युज नगरिदिनुहोस्, यसलाई खालि प्रयोग गर्ने शाला मात्र नबनाइदिनुहोस्। यसका पनि भ्यालु छन्, यो प्रदेश सदनको पनि भ्यालु छ, यसका पनि नम्सहरू छन्। त्यसैले गर्दाखेरि यसलाई मर्यादित तरिकाले कुन कुरा कति बेला गर्नुपर्ने, हामीले बारम्बार भनेको प्रदेश सरकारको आवश्यकता के हो, कुन किसिमका ऐन नियमहरूलाई प्राथमिकता दिनुपर्ने ल्याउनुहोस्। यहाँ त यो सजिलैसँग तपाईँहरूलाई त अप्ठ्यारै छैन, जे भन्यो हामी ताली बजाएकै छौँ, चुप लागेर पनि समर्थन गरेकै छौँ, फास्ट ट्र्याकबाट पनि गरेकै छौँ। त्यसैले गर्दाखेरि राम्रो काम गर्न खोजेर पनि त्यसमा पनि विरोध आइहाल्नुपर्ने ढङ्ग पुगेका छैन। त्यसैले गर्दाखेरि मेरो आग्रह छ सभामुखज्यू मार्फत, आगामी दिनमा कुनै पनि कुरा प्रायोरिटीका के हुन्, प्रायोरिटीको आधारमा तपाईँहरू अगाडि बढ्नुहोस्। प्रदेश सभाका सदस्य तपाईँहरूको साथमा छन्, हामीलाई सहभागी बनाऊ, जवाबदेही बनाऊ भनेर सबै लागेका छन्। अब व्यक्तिगत आलोचना त क्रियाकलापबाट त हुन्छ नि त, कामको पर्फर्मेन्सको आधारमा त टीका टिप्पणी हुन्छ नि, किन नहुने। त्यसैले सरकारमा गति आओस् भन्ने हाम्रो चाहना हो, यो परिणाममुखी बनोस् भन्ने हाम्रो चाहना हो, प्रदेशवासीको चाहना हो। त्यसैले यो प्रदेश अवसर पनि हो, चुनौती पनि हो। मैले भन्ने गरेको छु, हामी नमुनाका प्रतिनिधि हुने कि सुपात्र हुने कि कुपात्र हुने। अहिलेका जनप्रतिनिधिहरूले, अहिलेको सरकारले कस्तो जग बिसाउँछ। अहिले धेरै कुरा हुन्छ भनेर म भन्दिनँ, म अतिशयोक्ति कुरा गर्दिनँ, तर जग कति राम्रो बलियो बनाउँछ कि बनाउँदैन, पछि आउने जनप्रतिनिधिलाई त्यो सहज हुन्छ कि हुँदैन। त्यसैले सरकारमा बसेका साथीहरूले बडा सिन्सियर भएर जिम्मेवारीपूर्वक हाम्रो आवश्यकता के हो, आवश्यकताको पहिचान गरेर त्यसलाई प्रायोरिटीमा राखेर अगाडि बढौँ। हरेक क्षेत्रलाई सबैलाई सहभागी बनाएर परिणाममुखी काम गर्ने तर्फ लागौँ भनेर म सभामुखज्यू मार्फत एउटा सुझाव दिन चाहन्छु। धन्यवाद। माननीय कृष्णबहादुर चौधरी। माननीय सभामुख महोदय, स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सुविधा सम्बन्धी ऐनलाई हामीले संशोधन गरेर हामी छलफल गर्दैछौँ। गत कार्तिक महिनाको 1 गतेदेखि सम्मानित सर्वोच्च अदालतले हामीले बनाएका स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सेवा सुविधा सम्बन्धमा बनेको जुन हामीले ऐन बनाएका थियौँ, त्यसमा हाम्रो त्रुटि भएको थियो र कार्तिक महिनामा नै खारिज भइसकेको थियो। त्यसपछि स्थानीय तहका पदाधिकारीहरू सदस्यहरूले चाहिँ निराश भएका थिए। कति वडा अध्यक्षहरू कार्यालय जान पनि छोडिसकेका थिए र आज हामी ढिलै भए पनि माननीय भरत खड्काले यहाँ सरकारको बारेमा अलिकति प्रश्न उठाउनु भयो, तर म त यो सरकारलाई
धन्यवाद दिन चाहन्छु। सबै कुरा समयमै गर्छ यो सरकारले, सबै कुरा समयमा गर्छ, बहुत छिटो गर्छ यो सरकारले। त्यस कारणले यो सरकार प्रशंसनीय योग्यको सरकार छ। साँच्चीकै भन्ने हो भने यो समितिमा गएर दफावार छलफलका लागि समितिमा गएर चाहिँ विभिन्न हाम्रा आदरणीय मान्यज्यूहरूले धेरै छलफलपछि एकदमै सुझबुझका साथ काटछाँट गरेर सबै मिल्ने गरी ल्याउनु भएको छ। यो सकारात्मक छ, राम्रो छ। र यो कुराले गर्दा अब हामी प्रदेश सरकारले यो हामी स्थानीय तहका पदाधिकारीहरू सदस्यहरूको बारेमा जब हामी सुविधाको बारेमा हामी ऐन आज पास गर्दैछौँ, साँच्चीकै एक खालको खुसी, एक खालको उनीहरूमा उत्साह पनि आउनेछ भन्ने जस्तो मलाई लाग्छ। त्यस कारणले यहाँ धेरै कुराहरू मिलाएर आएको छ, यो ठिक छ। तर यसलाई चाहिँ हामी यहाँ एउटा कार्तिक महिनैदेखि गएको 76 कार्तिक महिनादेखि चाहिँ दिने भनेको छ। यो कुराले गर्दा पनि अलिकति धेरै उत्साहित हुनुपर्ने अवस्था यहाँ बनेको छ। त्यस कारणले यो सबै ठिक छ, यसको समर्थन गर्छु। मेरो भनाइ यति राख्छु। धन्यवाद। माननीय सदस्यहरू, स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन 2075 लाई संशोधन गर्न बनेको विधेयकमाथि दफावार छलफल समाप्त भई विधायन तथा प्रदेश मामिला समितिबाट पेश हुन आएको प्रतिवेदन सहित विधेयकमाथिको छलफलको निर्धारित समय यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब विधेयक प्रस्तुतकर्ता आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय प्रकाश बहादुर शाहलाई स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन 2075 लाई संशोधन गर्न बनेको विधेयक माथिको छलफलमा उठान भएका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु। माननीय सभामुख महोदय, स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन 2075 लाई संशोधन गर्न बनेको विधेयकमाथि मान्य सदस्यहरूका महत्त्वपूर्ण दृष्टिकोणहरू, विचारहरू, सुझावहरू यहाँ प्रस्तुत भएका छन्। म यसका निम्ति मान्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। स्थानीय तहका पदाधिकारी र सदस्यको सुविधा सम्बन्धी ऐनमा हामी छलफल गरिरहँदा मुख्यमन्त्री तथा मन्त्रीको पारिश्रमिक सेवा शर्त र सुविधा सम्बन्धमा व्यवस्था गर्नु बनेको कानुन ऐन 2075 माथि, त्यसै गरेर प्रदेश सभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक सेवा शर्त र सुविधा सम्बन्धमा व्यवस्था गर्नु बनेको विधेयक 2074 माथि पनि चर्चा चल्यो। यहाँ जसरी बाहिर चर्चा भइरहेको छ, टिका टिप्पणी र आलोचना पनि भइराखेको छ, त्यसको प्रतिबिम्बन यो सभामा हुनु अस्वाभाविक पनि होइन। तर हामी सबैलाई थाहै छ, नेपाल सरकारले आर्थिक वर्ष 2076-77 को वार्षिक बजेट विनियोजन विधेयकमा नै राष्ट्र सेवक कर्मचारीहरूको गजेटेड अफिसरहरूको 18% वृद्धि गरेको, नन गजेटेड अफिसरहरूको अर्थात् कर्मचारीहरूको, राष्ट्र सेवकहरूको 20% का दरले यो तलब वृद्धि गरेको कुरा हामी सबैलाई जानकारी छ।
हामीले अरू प्रदेशहरूलाई पनि हेऱ्यौँ र नेपाल सरकारले निर्णय गरिसकेपछि सङ्घीय संसदले कुन ढङ्गले अगाडि बढाउँछ र अन्य प्रदेशहरूले यो कुरालाई, यो निर्णयलाई, यो कानुनलाई कसरी अगाडि बढाउँछन् भन्ने सन्दर्भमा हामीले प्रदेश सरकारले एकदमै सचेत भएर हामीले अध्ययन गरिरह्यौँ र हामी सबैलाई के कुरा पनि थाहा छ भने प्रदेश सभाका पदाधिकारी र सदस्यहरूको पारिश्रमिक सेवा शर्त र सुविधा सम्बन्धमा व्यवस्था गर्न भनेको कानुन जुन चाहिँ ऐन छ त्यो यसै सम्मानित सदनबाट पारित भएको ऐन हो। त्यसले दिशानिर्देश गरेको छ प्रदेश सरकारलाई अनुसूचीमा न्यूनतम रकम कायम रहने गरी हेरफेर गर्न सक्ने छ अनुसूची भन्ने त्यो ऐनको दफाले प्रदेश सरकारलाई अधिकार प्रत्यायोजन गरेको छ, अधिकार दिएको छ। र मुख्यमन्त्री र मन्त्रीको पारिश्रमिक सेवा शर्त र सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनले पनि 2075ले पनि यो कुरालाई त्यो ऐनको दफाले मार्ग प्रशस्त गरेको छ। प्रदेश 5ले असोजमा सङ्घीय सरकारको निर्णयलाई समायोजन गरेर उसले निर्णयमा अगाडि पुर्यायो। हामीले त्यसपछि गण्डकी प्रदेशलाई हेऱ्यौँ, उसले कार्तिकमा गर्यो, अन्य प्रदेशहरूलाई पनि हेरिरहेका थियौँ र हामी सबैलाई थाहै छ मुख्य सचिवदेखि कार्यालय सहयोगीसम्म सबैको उक्त निर्णयले तलब भत्तामा वृद्धि भएको कुरा हामी सबैलाई जानकारी छ। प्रदेश सरकारले धेरै पछि आएर वास्तवमा हामीले साउनमा नै आन्तरिक मामिला तथा कानुन मन्त्रालयले प्रस्ताव तयार गरेर क्याबिनेटमा लगेको कुरा हामी सबैलाई थाहै छ र हामी हेरिरहेका थियौँ स्थितिलाई, अवस्थालाई, कसरी देश बढ्छ, कसरी अरू प्रदेशहरूले यो निर्णयलाई आफ्नो प्रदेशमा लागू गर्छ भनेर हामी हेरिरहेका थियौँ। त्यसपछि असोजमा गएर प्रदेश मन्त्री परिषदको मिनी क्याबिनेट भन्छ त्यहाँको समितिमा, विषयगत समितिमा त्यो छलफलमा दर्ज भएको थियो। पछि आएर हामीले फागुनमा यो लकडाउन हुनु पूर्व कोभिड-19 महामारीको प्रकोप हाम्रो प्रदेशमा देखा पर्नुभन्दा पूर्व सबै प्रदेशले, सङ्घले, प्रदेशले सबैले यो निर्णयलाई कार्यान्वयन गरिसकेपछि हामीले वृद्धि गर्ने कुरा होइन, यहाँ बाहिर वृद्धि गरियो, सुविधा वृद्धि गरियो, पारिश्रमिक वृद्धि गरियो भन्ने जुन चर्चा छ त्यस्तो होइन। हामीले घटाएर 18%, 20%ले होइन, प्रदेशका मन्त्रीहरूले र सुविधा पाउने समितिका सभापतिज्यू, मान्य सभापतिज्यूहरूले, प्रमुख सचेतक मान्यज्यूहरूले 16% का दरले 18बाट हामीले 16% त्यो मिलान गरेका छौँ, हामी त्यो निर्णयको कार्यान्वयन गरेका छौँ। तर अब यहाँ चर्चा हुन्छ, हामीले नै कानुन बनाउँछौँ, हामीले नै दिशानिर्देश गर्छौँ, यहीँभित्र आवाज उठ्छ प्रदेश सरकारले यो नगर्ने काम गर्यो, अलोकप्रिय काम गर्यो भनेर यहाँभित्र पनि आवाज उठ्छ र त्यसको प्रतिबिम्बन, त्यसको रिफ्लेक्सन बाहिर मिडियामा पनि पर्छ। त्यसैले हामी आफैले निर्णय गरेका कुराहरू, हामीले आफैले बनाएको कानुनलाई हामी आफैले सम्मान गर्ने हो। हामीले गरेको कुरालाई कुनै लुकाउनु छैन। मै माग्ने ढुङ्ग्रो लुकाउने यस्तो संस्कृतिले हाम्रो समाज, हाम्रो देश, हाम्रो राष्ट्र अगाडि बढ्न सक्दैन। हामीले कानुनमा टेकेर हामीले निर्णय गरेका छौँ। सङ्घीय सरकारले आर्थिक वर्ष 76-77 को बजेटमा ल्याइसकेपछि धेरै पछि हामीले अरू प्रदेशहरूलाई पनि हेऱ्यौँ, त्यो अनुपातमा हामीले समायोजन र चाहिँ मिलान होइन कि हामीले घटाएर हामीले प्रदेशमा लागू गरेका छौँ। यो कानुनले दिएको अधिकार हो, यो सम्मानित सदनले बनाएको कानुनले प्रत्यायोजन गरेको अधिकार हो। त्यसले त्यस ढङ्गमा बुझ्दैन, म सबैमा अनुरोध गर्न चाहन्छु। जहाँसम्म यो स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन 2075 छ, यसमा हामीले प्रदेशको मन्त्री परिषदले प्रस्ताव गरेको दस्तावेज हामीले पारिश्रमिक होइन सेवा र सुविधा हामीले प्रस्ताव गरेका थियौँ। तर स्थिति यस्तो बनेको स्थानीय जनप्रतिनिधिहरूको डेलिगेसन, हाम्रा मान्यज्यूहरूको दबाब, लबिङ
यो सबै कारणले हामीले पारिश्रमिक भनेर उल्लेख गर्नुपर्ने भयो। यद्यपि त्यो सर्वोच्च अदालतले त्यसलाई इन्भ्यालिड गरिदियो। त्यो इन्भ्यालिड गरिसकेपछि हामीले सर्वोच्च अदालतको निर्णय मुताबिक र स्थानीय तहका जनप्रतिनिधिहरूको समस्यालाई शीघ्रातिशीघ्र हामीले सम्बोधन गर्नुपर्ने थियो। त्यसमा सामूहिक सुधार गर्नुपर्ने थियो, संशोधन गर्नुपर्ने थियो। त्यस दिशामा प्रदेश सरकारले मान्यज्यूहरूका सुझावहरू, समितिको निर्णय, छलफलमा उठेका विषयवस्तुहरूमा गम्भीरतापूर्वक सहभागी भएर हामी आज यो पारित गर्ने चरणमा छौँ। र म छलफलमा सहभागी हुने मान्य पूर्णा जोशी, मान्य भरतबहादुर खड्का, मान्य कृष्ण चौधरी, सबै मान्य सदस्यज्यूहरूप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूका महत्त्वपूर्ण विचारहरू र गहकिला सुझावहरूले यो विधेयकलाई अझै परिष्कृत र उन्नत र परिपक्व पार्नमा सहयोग पुर्याउनेछ भन्ने विश्वास लिएका छौँ। र पुनः यहाँहरूका महत्त्वपूर्ण सुझावहरूलाई धन्यवाद दिन चाहन्छु। मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। माननीय सदस्यहरू, अब म स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक माथि दफावार छलफलको कार्य समाप्त भई विधायन तथा प्रदेश मामिला समितिबाट पेश हुन प्रतिवेदनमा कर्म संख्या 1 देखि 10 सम्मका उल्लेखित संशोधन वा थप हुनुपर्ने व्यवस्थालाई विधेयकको अङ्ग बनोस् भनी सुदूरपश्चिम प्रदेश सभा नियमावली 2074 को नियम 116 बमोजिम समूहीकृत रूपमा सभा समक्ष निर्णयार्थ प्रस्तुत गर्दछु। यसको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यसको पक्षमा हुने मान्य सदस्यहरू हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरू हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक माथि दफावार छलफलको कार्य समाप्त भई विधायन तथा प्रदेश मामिला समितिबाट पेश हुन आएको प्रतिवेदनमा कर्म संख्या 1 देखि 10 सम्मका उल्लेखित संशोधन वा थप हुनुपर्ने व्यवस्था सर्वसम्मतिले विधेयकको अङ्ग बनेको घोषणा गर्दछौँ। मान्य सदस्यहरू, अब म विधेयकका 2 देखि 6 सम्मका दफाहरू, अनुसाङ्गिक अन्य दफाहरू, उपदफाहरू तथा अनुसूची 1 क, अनुसूची 1 ख, अनुसूची 1 ग, अनुसूची 1 घ, अनुसूची 1 ङ स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकको अङ्ग बनोस् भन्ने अर्थ प्रस्तुत गर्दछौँ। यसको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यसको पक्षमा हुने मान्य सदस्यहरू हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरू हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, त्यसर्थ विधेयकको 2 देखि 6 सम्मका दफाहरू, अनुसाङ्गिक अन्य दफाहरू, उपदफाहरू, अनुसूची 1 क, अनुसूची 1 ख, अनुसूची 1 ग, अनुसूची 1 घ र अनुसूची 1 ङ सर्वसम्मतिले स्थानीय तथा पदाधिकारी तथा सदस्यहरूको सुविधा सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकको अङ्ग बनेको घोषणा गर्दछौँ। मान्य सदस्यहरू, अब म विधेयकको नाम पढेर सुनाउँछु। संक्षिप्त नाम र प्रारम्भ। 1, यस ऐनको नाम स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी पहिलो संशोधन ऐन 2076 रहेको छ।
यो ऐन तुरन्त प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब म विधेयकको नाम स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन 2075 लाई संशोधन गर्न बनेको विधेयकको अङ्ग बनोस् भनी निर्यार्थ प्रस्तुत गर्दछु। यसको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यसको पक्षमा हुने मान्य सदस्यहरू हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरू हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन 2075 लाई संशोधन गर्न बनेको विधेयकको अङ्ग बनेको घोषणा गर्दछौँ। मान्य सदस्यहरू, अब म विधेयक प्रस्तुतकर्ता आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय प्रकाश बहादुर शाहलाई स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी पहिलो संशोधन ऐन 2076 लाई सुदूरपश्चिम प्रदेश सभा नियमावली 2074 को नियम 122 बमोजिम सभाबाट पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। माननीय सभामुख महोदय, प्रदेश सभा नियमावली 2074 को नियम 122 बमोजिम स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन 2075 लाई संशोधन गर्न बनेको विधेयकलाई सभाबाट पारित गरियोस् भनी यो प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय प्रकाश बहादुर शाहले पेश गरेको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरू हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरू हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन 2075 लाई संशोधन गर्न बनेको विधेयक सर्वसम्मतिले पारित भएको घोषणा गर्दछौँ। मान्य सदस्यहरू, स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन 2075 लाई संशोधन गर्न बनेको विधेयक माथिको कारबाही यही समाप्त हुन्छ। मान्य सदस्यहरू, आजको बैठकको कारबाही यही समाप्त हुन्छ। अर्को बैठक मिति 2077 साल असार 10 गते बुधबार बिहान 8 बजे हुने भएकोले उक्त समयसम्मको लागि बैठक स्थगित भएको घोषणा गर्दछौँ।